सो यो छलफलमा चाहिँ बेसिकल्ली हामीले अलिकता जस्तो हामीले अनुसन्धान गर्दाखेरि डेटा जुन विश्लेषण गर्छौं त्यो विश्लेषणको लागि चाहिने तथ्याङ्क सङ्कलन गर्ने क्रममा कति घर परिवारबाट तथ्याङ्क सङ्कलन गर्ने, कति व्यक्तिबाट सङ्कलन गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ र त्यसबाट कस्तो कस्तो आँकडाहरू गणना गर्ने। जस्तो हामीहरूले अब धर्मको बारेमा जानकारी लियौं, रिलिजनको बारेमा कुनै हाउसहोल्डको मेम्बरहरूले कुन रिलिजन फलो गरेको छ भन्ने जानकारी लियौं भने त्यस्तो जानकारीबाट के कस्तो आँकडाहरू चाहिँ गणना गर्न सकिन्छ त अनुसन्धानमा आफ्नो अध्ययनमा। सो त्यसको बारेमा चाहिँ छोटो ओभरभ्यू चाहिँ हामीहरू यसमा गर्छौं। अब यो कतिपय सरहरू चाहिँ यसमा पोख्त हुनुहुन्छ, यो 11 कक्षादेखि नै पढाइ पनि हुन्छ अर्थशास्त्रमा। त्यसो भएको हुनाले धेरै लामो समय व्यतीत नगरिकन अब कुनै विद्यार्थी भाइ बहिनीहरू यसमा परिचित हुनुहुन्न भन्ने उहाँहरूको लागि छोटो बेनिफिट होस् भन्नको लागि चाहिँ म सरसर्ती जान्छु। सो अध्ययन गर्नको लागि जुन हामीहरू तथ्याङ्क सङ्कलन गर्छौं त्यो तथ्याङ्क सङ्कलन गर्ने विभिन्न स्रोतहरू हुन्छन्। जस्तो हामी घर परिवारबाट तथ्याङ्क सङ्कलन गर्न सक्छौं, हामी व्यक्तिबाट तथ्याङ्क सङ्कलन गर्छौं, संस्थाबाट गर्न सक्छौं, अथवा कुनै सरकारी अफिसबाट गर्न सक्छौं, ब्याङ्कबाट गर्न सक्छौं। त्यस्तो प्र्याक्टिकल अप्रोच नभएको बेलामा हामीलाई सबैभन्दा समस्याको कुरो चाहिँ अब स्याम्पल साइज कत्रो लिने भन्ने हुन्छ। सो त्यसमा हामी थोरै छलफल गर्छौं। सो स्याम्पल कसरी छानिन्छ, त्यसका विधिहरू के हुन्, यो त तपाईँ हामी सबैलाई जानकारी छ, त्यसमा पनि छोटो ओभरभ्यू गर्छौं। र त्यसपछि स्याम्पलबाट के कस्तो स्ट्याटिस्टिक्सहरू गणना गर्न सकिन्छ र सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको चाहिँ हाइपोथेसिस टेस्टिङ चाहिँ के हो र त्यो कसरी गरिन्छ, त्यसले के अर्थ राख्छ भन्ने कुरामा हामी थोरै समय व्यतीत गर्छौं भने अन्तमा चाहिँ डेटालाई विभिन्न 4 खालको स्केलमा मेजर गरिन्छ। तपाईँ हामी सबैले थाहा पाइराखेका हुन्छौँ, तर त्यसको नाम मात्रै के दिने भन्ने कुरा हो। जस्तो धर्म सम्बन्धी जानकारी सङ्कलन गर्यौं भने त्यो कस्तो नेचरको भेरिएबल हो, उमेर सम्बन्धी जानकारी सङ्कलन गर्यौं भने कस्तो नेचरको हो, ब्याङ्कमा जम्मा गरेका छ कि छैन बचत, सहकारीमा छ कि ब्याङ्कमा छ भनेर सोध्यौं भने त्यो कस्तो खालको भेरिएबल हो भन्ने त्यसको टेक्निकल नामको बारेमा पनि हामी थोरै परिचित हुन्छौँ। अब पहिलो कुरो त हामीले अब निश्चित व्यक्तिबाट, निश्चित घर परिवारबाट स्याम्पल सङ्कलन गरेर अथवा इन्फर्मेसन लिएर किन चाहिँ अध्ययन गर्न पर्छ, किन त्यस्तो अध्ययनले चाहिँ भोलि गएर केही युजफुल कुरा दिन्छ भन्नको लागि हामीहरू स्याम्पलिङ टेक्निक भने के हो त्यसलाई छोटो ओभरभ्यू गर्दाखेरि फाइदा हुन्छ होला। जस्तो हामीसँग भएको बजेटको हिसाबले, हामीहरूसँग भएको रिसोर्सको हिसाबले हामी कुनै गाउँको सबै व्यक्तिबाट जानकारी लिन सक्दैनौँ, कुनै प्रदेशको सबै व्यक्तिलाई सोध्न सक्दैनौँ, अथवा कुनै मुलुकको सबै घर परिवारमा गएर हामी जानकारी सङ्कलन गर्न सक्दैनौँ। त्यो धेरै महँगो हुन्छ र धेरै समय खर्च हुन्छ। त्यसो भएको हुनाले त्यस्तो जानकारीहरू सङ्कलन गरेर अध्ययन गर्नको लागि हामीहरू त्यो जुन मुलुक छ अथवा त्यो जुन प्रोभिन्स छ त्यसको एउटा सानो पार्ट मात्रै छान्छौँ अध्ययनको लागि। जस्तो मानौँ न अब कैलालीमा भएको कुनै गाउँहरू छ, त्यो सबै गाउँहरूबाट तथ्याङ्क सङ्कलन गर्न सम्भव छैन भने त्यो गाउँबाट हामी ऱ्यान्डमली 1-2वटा गाउँ छान्न सक्छौँ। 1-2वटा गाउँको पनि सबै घर परिवार हामी लिन सक्दैनौँ भने त्यसपछि घर परिवारहरू पनि छान्न सक्छौँ। सो यसरी कुनै अध्ययन गर्नको लागि त्यो जुन हाम्रो कन्सर्न पपुलेसन छ त्यसको एउटा सानो हिस्सा हामीले छान्यौँ र त्यसबाट जानकारी लियौँ भने त्यसलाई हामी स्याम्पलिङ भनेर भन्छौँ। जस्तो उदाहरणको लागि कैलाली क्याम्पसमा पढ्ने मान्छेहरूको अब घर परिवारको आर्थिक हैसियत कस्तो छ भनेर हामीले अध्ययन गर्न मन लाग्यो भने कैलाली क्याम्पसमा पढ्ने 12-15 हजार 20 हजार जना विद्यार्थीबाट सूचना सङ्कलन गर्न सकिँदैन, हाम्रो बजेटले भ्याउँदैन। त्यस्तो अवस्थामा हामी 400-500 जना छान्छौँ र त्यो 400-500 जनाको आधारमा मात्रै जानकारी लिन्छौँ। त्यसैको आधारमा हामी कैलाली क्याम्पसको बारेमा एउटा निष्कर्ष निकाल्छौँ, जेनरलाइज गर्छौँ। सो यसरी 500 जना मात्रै छान्नुपर्ने बाध्यता किन हुन्छ, किन त्यसरी गर्न पर्छ भन्ने कुराको पछाडि थुप्रो कारणहरू हुन सक्छन्। जस्तो यसरी गर्दाखेरि कम खर्च लाग्छ, कम समयमा गर्न सकिन्छ, हाम्रो कम मेहनत पर्छ। त्यस्तै गरेर थोरै तथ्याङ्क हुँदाखेरि चाहिँ नन स्याम्पलिङ एररहरू कम हुन्छ। भनेको के त भन्दा अब 12,000 को चाहिँ डेटा टाइप स्याम्पलिङ भनेर भन्छौँ। दुईटा विधि बीचको मेन फरक चाहिँ के हो त भन्दा ऱ्यान्डम स्याम्पलिङमा बायस 0 हुन्छ अथवा यो साइन्टिफिक हुन्छ किनकि जो मान्छे पनि छानिन सक्छ भने नन ऱ्यान्डम स्याम्पलिङमा तपाईँ हामी आफ्नो
आफ्नो निर्णयको आधारमा, आफ्नो सजिलोपनाको आधारमा छान्छौँ। जस्तो मेरो घरबाट नजिक पर्ने को छ त्यहाँ गएर छान्न सक्छु, अथवा कैलाली क्याम्पसको गेटमा गएर जो आउँछ त्योबाट लिन सक्छु। सो यहाँ मैले चाहिँ फोकस गर्न खोजेको कुरा के हो भने हामीहरूले साइन्टिफिक रिसर्चमा नन ऱ्यान्डम स्याम्पलिङ युज गर्न उपयुक्त हुन्छ कि हुँदैन भन्ने एउटा मेन विषयको कुरो हो, जुन हाम्रो जस्तो मुलुकमा धेरै युज भइरहेको छ। जजमेन्टल स्याम्पलिङ चाहिँ धेरै युज हुन्छ। सो जजमेन्टल स्याम्पलिङ कतिखेर युज गर्ने अथवा नन ऱ्यान्डम स्याम्पलिङ कतिखेर युज गर्ने भन्ने सर्टेन क्राइटेरियाहरू छ। जस्तो हामीहरूसँग बजेटको अभाव छ, एकदमै क्विकली रिजल्ट निकाल्नु पर्ने छ। जस्तो अब सरकार चेन्ज हुने बित्तिकै अब सरकार चेन्ज भएपछि कस्तो एक्सपेक्टेसन आयो जनतामा भनेर निकाल्नको लागि त एक दिनमै एक घन्टामै रिजल्ट निकाल्नुपर्छ। सो त्यस्तो केसमा हामी ऱ्यान्डम स्याम्पलिङ युज गर्न सक्दैनौँ। त्यस्तै गरेर अरू सर्टेन क्राइटेरियाहरू हुन्छन्, जुन क्राइटेरिया भनेको तपाईँ हाम्रो बजेटसँग सम्बन्धित हुन सक्छन्, रिसोर्ससँग सम्बन्धित हुन सक्छन्। सो यदि बजेट लिमिटेड छैन, रिसोर्स लिमिटेड छैन भने त्यस्तो बेलामा चाहिँ हामीले नन ऱ्यान्डम स्याम्पलिङ युज गर्नु हुँदैन। अर्थात् तपाईँलाई जुन राम्रो लाग्यो त्यो छान्नु हुँदैन। त धेरै जस्तो अध्ययनमा के गरिएको हुन्छ भने एउटा गाउँबाट चाहिँ 20 जना छान्ने भनिएको हुन्छ, अनि त्यो 20 जना चाहिँ आफूलाई मन परेको नातेदार सकभर सजिलैसँग भेटिने मान्छे यसरी छानेको हुन्छ। अब सकभर त यदि त्यो मान्छे सदरमुकाममा आउने मान्छे छ कोही भने सदरमुकाममै भर्ने, गाउँ जाँदै नजाने, त्यस्तो पनि हामीले गरिराखेका हुन्छौँ। सो जेनरली चाहिँ हामीहरूले नन ऱ्यान्डम स्याम्पलिङको उपयोग गर्नु हुँदैन। नन ऱ्यान्डम स्याम्पलिङ उपयोग गर्दाखेरि धेरै बायस चाहिँ क्रिएट हुने सम्भावना हुन्छ। सो ऱ्यान्डम स्याम्पलिङ युज गर्न चाहिँ केही हदसम्म गाह्रो हुन सक्छ। अब कतिखेर गाह्रो हुन्छ भने हामीले नेपालभरिबाट ऱ्यान्डम स्याम्पलिङ लिने भनेर भन्यो भने अब कुनै मान्छे जुम्लाको पर्न सक्छ स्याम्पलमा, कुनै मान्छे बाजुराको पर्न सक्छ, कुनै मान्छे चाहिँ यता महोत्तरीको पर्न सक्छ। सो त्यसले गर्दाखेरि खर्च धेरै बढाउन चाहिँ। सो मैले अघि नै भने हामीहरूको रिसोर्स लिमिटेड छैन, हामीहरूको टाइम एनफ छ भने सकेसम्म चाहिँ हामीले ऱ्यान्डम स्याम्पलिङको आधारमा चाहिँ स्याम्पल छान्न पर्ने हुन्छ। अर्थात् हामीहरूले बायस भएर आफूलाई मन परेको आधारमा, सजिलोपनाको आधारमा छान्नु हुँदैन। सो ऱ्यान्डम स्याम्पलिङमा सिम्पली हामीहरू पहिला पुरानो तरिका भनेको चाहिँ चिट्ठा प्रणाली भनेर भन्थ्यौँ, चिट्ठा प्रणालीबाट छान्न सक्थ्यौँ भने अहिले त तपाईँ हामीले सेयर भर्दाखेरि जसरी चाहिँ लटरी मेथडबाट छान्छ त्यसै गरेर कम्प्युटरमा हामी छान्न सक्छौँ। त्यो कसरी छान्ने भन्ने चाहिँ मैले आजको क्लासमा देखाउँछु। सो अब अर्को चाहिँ मेन कन्सर्नको विषय के छ भने अब कतिजनाबाट इन्फर्मेसन लिने त? अब 20 जनाबाट मात्रै लिँदाखेरि पुग्छ कि 100 जनाबाट लिँदाखेरि पुग्छ कि 5000 जनाबाट लिँदाखेरि पुग्छ? सो त्यो विषय चाहिँ अर्को इम्पोर्टेन्ट इस्यु हुन्छ रिसर्चमा। सो जेनरली अब स्याम्पल साइज कम हुँदाखेरि त्यसको असर के हुन्छ र बढी हुँदाखेरि त्यसको असर के हुन्छ भन्ने कुरा हामी सामान्य एउटा उदाहरणबाट बुझ्न सक्छौँ। जस्तो क्लासमा चाहिँ अब 5 जना विद्यार्थीहरू जहिले पनि फेल हुने विद्यार्थी छन् र 5 जना विद्यार्थीहरू जहिले पनि 90% भन्दा माथि ल्याउने विद्यार्थी छन्। सो त्यो क्लासबाट तपाईले 2 जना मात्रै छान्यो भने के चान्स हुन्छ त भन्दा दुईटै फेल हुने विद्यार्थी पर्न सक्छन् र दुईटै फेल हुने विद्यार्थीबाट तपाईले जानकारी लिएर आफ्नो कन्क्लुजन निकाल्नु हो भने तपाईको क्लास त खतम परफर्मेन्सको क्लास देखिन्छ। तर फर्चुनेटली 2 जनै 90% भन्दा माथिको पर्दियो भने अब तपाईको क्लास चाहिँ A1 रहेछ भन्ने निष्कर्ष निस्किन्छ। सो त्यसले चाहिँ रियालिटीलाई रिप्रेजेन्ट गर्दैन। त्यसो भएको हुनाले हामीले स्याम्पल साइज कति लिने भन्ने कुरा चाहिँ केमा डिपेन्ड गर्छ त भन्दा बेसिकल्ली हामीहरूको पपुलेसनमा भएको व्यक्तिहरूमा कति चाहिँ डिफरेन्सेसहरू छ। जस्तो अघि मैले दिएको एक्जाम्पलमा सबैको 50-52 नम्बर आउने विद्यार्थी भइदिएको भए 2 जना लिए पनि हाम्रो निष्कर्ष सही हुन सक्थ्यो। तर यदि पपुलेसनमा धेरै खालको मान्छेहरू छन्, डिफरेन्ट खालको मान्छेहरू छन् भने त्यस्तो बेलामा हामीले स्याम्पल साइज थोरै लियौँ भने त्यस्तो केसमा के हुन सक्छ त भन्दा हाम्रो रिजल्ट ट्रस्टवर्दी हुँदैन। जस्तो 200 जनाबाट जाने निष्कर्ष निकाल्नु भयो भने त्यो पनि कसैले ट्रस्ट गर्दैन। त्यसो भएको हुनाले स्याम्पल साइज कम भयो भने त्यसको रिजल्टको भ्यालिडिटीमा क्वेसन उठ्न सक्छ। स्याम्पल साइज बढी भयो भने के हुन्छ त भन्दा तपाईले चाहिने भन्दा बढी स्रोत साधन खर्च गर्नुपर्छ
चाहिने भन्दा बढी पैसा खर्च गर्नुपर्छ, चाहिने भन्दा बढी समय दिनुपर्छ र त्यसले गर्दाखेरि अब नन स्याम्पलिङ एररहरू बढी हुन्छन्। जस्तो 1000 लिएर पुग्ने ठाउँमा 1500 लिदिनु भयो भने के हुन्छ त भन्दा 500 वटा एक्स्ट्रा डाटा इन्ट्री गर्नु पर्यो, अनि 500 वटा डाटा एक्स्ट्रा इन्ट्री गर्दाखेरि बोझ बढी हुन्छ, गल्ती हुने सम्भावना हुन्छ। खर्च गर्ने र हाम्रो नन स्याम्पलिङ एररहरू अथवा हाम्रो टाइपिङ एररहरू, पब्लिकेसन एररहरू बढेर जाने सम्भावना हुन्छ। अब यसो हो भने चाहिँ स्याम्पल साइज के को आधारमा निर्धारण गर्ने त भन्दा धेरै किसिमको तत्त्वहरू हुन सक्छन्, तर त्यो मध्ये हामीले केही फ्याक्टर्सहरूलाई चाहिँ ध्यान दिन पर्ने हुन्छ। एउटा त के त एउटा साइज अफ पपुलेसन हो, अर्थात् हामीले स्टडी गर्न खोजेको। अब यसलाई यो छोटो टपिकलाई चाहिँ मैले कन्क्लुड गर्छु, किनकि भोलि पर्सि हामीले सबै यही गणना गर्ने भएको भएर यसको छोटो ओभरभ्यू गरौँ कि भन्ने हो। सो हामी डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स निकाल्छौँ, जस्तो 20 वटा विद्यार्थीबाट 5 वटा विद्यार्थी मात्रै छान्यौँ भने हामीसँग 5 जनाको मात्रै जानकारी हुन्छ। 5 जनाको मिन निकाल्न सक्छौँ, 5 जनाको मिडियन निकाल्न सक्छौँ, 5 जनाको स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्छौँ, 5 जना मध्ये म्याक्सिमम हाइट कति हो, मिनिमम हाइट कति हो त्यो निकाल्न सक्छौँ। सो यी सबै कुराहरू भनेका के हुन् त भन्दा 5 जनालाई व्याख्या गर्ने चिजहरू हुन्। त्यसलाई हामीहरू डिस्क्रिप्टिभ स्ट्याट भन्छौँ। हाम्रो अध्ययन अनुसन्धानमा यस्ता डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्सहरू हामीहरू निकाल्छौँ सुरुमा। त्यसपछि हामीहरू के गर्छौँ त हामीहरू हाइपोथेसिस टेस्ट गर्छौँ। हाइपोथेसिस टेस्ट भनेको सिम्पली के हो त, अघि त 5 जनाको बारेमा मात्रै व्याख्या गरियो, अब चाहिँ पुरा कैलाली क्याम्पसकै बारेमा निष्कर्ष निकाल्नु पर्यो। 5 जनालाई व्याख्या गरेर त भएन। हाम्रो उद्देश्य भनेको के हो त भन्दा हाम्रो उद्देश्य भनेको त कैलाली क्याम्पसमा भएको मान्छेहरूको औसत हाइट कति रहेछ भन्ने निकाल्ने हो। त्यसको आधारमा पोसाक अर्डर गर्ने उद्योगलाई अथवा स्पेसिफिक कुनै पोसाक लगायो कैलाली क्याम्पसले, त्यसको लागि जुत्ता अर्डर गर्नु पर्यो अथवा त्यसको लागि चाहिँ पोसाकै रेडिमेड ल्याउनु पर्यो भने चाइनाको कम्पनीलाई के भन्नु पर्यो भने ल कैलाली क्याम्पसको विद्यार्थीहरूको औसत हाइट चाहिँ यति हो, अब धेरै जस्तो पोसाकहरू चाहिँ त्यो हाइटको बना, अनि थोरै चाहिँ त्योभन्दा सानो र माथिको पठाइदिए भनेर भन्नु पर्यो उनीहरूलाई। सो त्यसको लागि त हामीले पपुलेसनको बारेमा निष्कर्ष निकाल्नु पर्यो। त्यो निष्कर्ष निकाल्ने काम चाहिँ इन्फरेन्शियल स्ट्याटिस्टिक्सले गर्छ। जस्तो हामीहरू के भन्न सक्छौँ त चाइनाको कम्पनीलाई भने हाम्रो विद्यार्थीहरूको हाइट चाहिँ 4.72 देखि 5.6 सम्म छ भन्न सक्छौँ, जबकि 5 जनाको हाइट त ठ्याक्कै 5.1 छ। 5 जनाको औसत 5.1 छ भए पनि हामी चाइनाको कम्पनीलाई हाम्रो 5 जना विद्यार्थीको चाहिँ हाइट 5.16 छ भन्दैनौँ। हामीहरू के भन्छौँ भने हाम्रो विद्यार्थीहरूको चाहिँ औसत हाइट भनेको 4.7 देखि 5.6 सम्मको हो। सो त्यो बिचमा चाहिँ तैँले कपडा उत्पादन गरिस् भने हामीलाई हुन्छ भनेर भन्छौँ। सो यसरी विद्यार्थीहरूकै बारेमा निष्कर्ष दिने जुन स्ट्याटिस्टिक्स हुन्छ त्यसलाई हामी के भन्छौँ त इन्फरेन्शियल स्ट्याट भन्छौँ। हामी अनुसन्धानमा यस्तो दुईटै खालको स्ट्याटिस्टिक्सहरू पत्ता लगाउँछौँ। अब एउटा हामीलाई चाहिने कुरा चाहिँ कन्फिडेन्स इन्टरभल भन्ने एउटा टेक्निकल शब्द हुन्छ, त्यो हामीलाई चाहिन्छ आफ्नो अध्ययन अनुसन्धानमा। कन्फिडेन्स इन्टरभल भनेकै सिम्पली के हो भने जस्तै अब मैले अघि दिएको एक्जाम्पलबाट यो कुरा अलि बढी क्लियर हुनसक्छ। 5 जनाको हाइट निकाल्यौँ, औसतमा त 5.16 आयो, तर हामी सिङ्गल नम्बर भन्दैनौँ चाइनाको कम्पनीलाई। चाइनाको कम्पनीलाई हामी के भन्छौँ भने एउटा रेन्ज दिन्छौँ। हाम्रो विद्यार्थीको हाइट चाहिँ 5.16 छ भन्दैनौँ, हामी सिम्पली के भन्छौँ त भन्दा हाम्रो विद्यार्थीको हाइट 4.7 to 5.6 छ भन्छौँ। सो यदि हामीले यसरी 4.7 देखि 5.6 सम्म छ भन्दै गर्दाखेरि हामीहरू कति कन्फिडेन्ट छौँ त त्यो पनि स्ट्याटिस्टिक्सले माग्छ। जस्तो हामीहरू 95% कन्फिडेन्स के छौँ त भन्दा हाम्रो विद्यार्थीको हाइट चाहिँ 4.7 देखि 5.6 सम्म छ। यसरी हामीले रेन्जमा उत्तर दियौँ भने त्यो रेन्जमा दिएको उत्तरलाई स्ट्याटिस्टिक्समा कन्फिडेन्स इन्टरभल भनिन्छ। त्यो चाहिँ मैले अघिकै इक्जाम्पल यहाँ रिपिट गरेँ। कन्फिडेन्स इन्टरभलको एउटा उदाहरण के हुनसक्छ त भन्दा हाम्रो विद्यार्थीको हाइट 4.7 देखि 5.6 सम्म छ भन्ने हुनसक्छ र यसमा हामी 95% कन्फिडेन्ट छौँ। अब 99% कन्फिडेन्ट हुनको लागि यो रेन्ज फरक आउन सक्छ, 90% कन्फिडेन्ट हुनको लागि फरक आउन सक्छ। सो यसरी हामी स्ट्याटिस्टिक्समा प्रत्येक जस्तो मिनको पनि यस्तो इन्टरभल निकाल्छौँ, स्ट्यान्डर्ड डेभिएसनको पनि निकाल्छौँ। सो यस्तो कन्फिडेन्स इन्टरभल चाहिँ यस्तो कन्फिडेन्स इन्टरभल किन निकालिन्छ? सिङ्गल आन्सर दिनुमा र यस्तो आन्सर दिनुमा के फरक हुन्छ त भन्दा जस्तो तपाईँले सिङ्गल आन्सर दिनु
सिंगल आन्सर दिनुभयो भने तपाईँ फल्स हुने चान्स एकदम हाई हुन्छ। तपाईँले आन्सर दिनुभयो कि कैलाली क्याम्पसको विद्यार्थीको हाइट 5.16 छ भन्ने आन्सर दिनुभयो, त्यसपछि म जान्छु चेक गर्न, ए भन्ने मान्छेलाई चेक गर्छु, त्यसको हाइट त 5.16 छैन, तपाईँ गलत। बी भन्ने मान्छेको हाइट नाप्छु, 5.16 छैन, फेरि पनि तपाईँ गलत। सी भन्ने मान्छेको हाइट नाप्छु, फेरि पनि तपाईँ गलत। यस्तो 500 जना मान्छेको हाइट नाप्दाखेरि पनि कसैको पनि हाइट 5.16 नआउन सक्छ। सो सिंगल आन्सर दिँदाखेरि त्यो रिस्क हुन्छ। त्यही भएर जहिले पनि प्रिडिक्सन गर्दाखेरि हामीहरू इन्टरभलमा प्रिडिक्सन गर्छौँ। जस्तो अब मौसमविदहरूले प्रिडिक्सन गर्दाखेरि के प्रिडिक्सन गर्छन् त भन्दा, हिउँ पर्ने भयो भने अनि 5 mm देखि 7 mm सम्म त्यति चाहिँ बाक्लो हिउँ पर्न सक्छ भन्छन्। पानी पर्ने हो भने त्यसलाई इन्टरभलमा भन्छन् कि यति MM सम्म चाहिँ पानी पर्न सक्छ भनेर। सो तपाईँ हामीहरूले पनि चाहिँ भोलि पर्सि निष्कर्ष दिँदाखेरि सिंगल आन्सरमा निष्कर्ष दियो भने चाहिँ गल्ती हुने चान्स हुन्छ। त्यसो भएको हुनाले हामी इन्टरभलमा आन्सर दिन्छौँ। त्यो इन्टरभल भनेको चाहिँ यतिदेखि यतिसम्म भन्ने हुन्छ र त्यसैलाई हामी कन्फिडेन्स इन्टरभल भनेर भन्छौँ र यो कन्सेप्ट हामीहरूलाई काम लाग्छ। सो यसको बारेमा अहिले यति जान्दाखेरि थाहा हुन्छ। सो त्यसपछि अन्तिम पाटो भनेको चाहिँ हाइपोथेसिस टेस्टिङको। सो अब हाइपोथेसिस टेस्टिङ किन गरिन्छ, यो चाहिँ अब हाम्रो कोर्सको लागि, स्ट्याटिस्टिक्सको लागि, रिसर्चरको लागि सबैभन्दा महत्त्वपूर्ण पाटो हो जस्तो लाग्छ मलाई। यसको खाली प्रिलिमिनरी एउटा ओभरभ्यू मात्रै आज हामी दिन्छौँ कि हाइपोथेसिस टेस्टिङ किन गरिन्छ र यो किन इम्पोर्टेन्ट छ भन्ने, कसरी गरिन्छ भन्ने कुरा चाहिँ भोलि पर्सि आउँछ। सो अब मैले अघि नै भनिसकेँ कि हामीहरूको अध्ययनको मुख्य उद्देश्य भनेको के हुन्छ त भन्दा टोट्यालिटीको बारेमा निष्कर्ष निकाल्ने हुन्छ। तपाईँले सुदूरपश्चिम प्रोभिन्सको बारेमा निष्कर्ष निकाल्नु पर्ने हुन्छ। जस्तो अहिलेको केसमा भनौँ न, इन्डियाबाट मान्छे फर्केर बेरोजगारी कति बढ्यो भनेर तपाईँले चाहिँ यो सन्तोष टोलको बारेमा निष्कर्ष निकालेर केही काम हुँदैन, त्यो युजलेस हुन्छ। तपाईँले त के गर्नु पर्यो त भन्दा इन्डियाबाट मान्छे फर्केको कारणले गर्दाखेरि सुदूरपश्चिमको बेरोजगारी दर कति % वृद्धि हुन्छ। सो हाम्रो उद्देश्य जहिले पनि पपुलेसनको बारेमा निष्कर्ष निकाल्नु हुन्छ। पपुलेसनको बारेमा निष्कर्ष निकाल्दाखेरि हामीहरू सबै मान्छेबाट त जानकारी लिन सक्दैनौँ, स्याम्पलबाट जानकारी लिन्छौँ। सो स्याम्पलबाट लिएको जानकारीको आधारमा हामीहरू पपुलेसनको बारेमा बनाइएको कुनै पनि क्लेम सही हो कि होइन त्यसलाई चेक गर्छौँ। जस्तो मानौँ न, अब कुनै चाहिँ मान्छेले एउटा क्लेम के गर्यो त भन्दा इन्डियाबाट मान्छे आएको कारणले गर्दाखेरि सुदूरपश्चिममा बेरोजगारी 50% भयो भनेर भन्यो, पत्रिकाले लेख्यो। अब त्यो त डेटाबाट त भेरिफाई भएको छैन, उसले त भाषण दिने क्रममा भनिदियो कि बेरोजगारी 50% पुग्यो भनेर। सो रिसर्चरको काम के हो त भन्दा अब त्यो 50% सही हो कि होइन भनेर पत्ता लगाउने हो। सो त्यसको लागि सुदूरपश्चिमको सबै मान्छेबाट त जानकारी लिन सकिँदैन। अब उसले के गर्छ त भन्दा सुदूरपश्चिमको 500, 700, 2000 अघिको फर्मुलाबाट जति आउँछ त्यति हाउस होल्डबाट चाहिँ डेटा कलेक्ट गर्छ कि इन्डियाबाट आएको मान्छे काममा लागेको छ कि छैन, डेटा त कलेक्ट गर्नु पर्यो। सो 2000वटा हाउस होल्डबाट उसले डेटा कलेक्ट गर्छ कि तपाईँको घरमा इन्डियाबाट फर्केर आएको मान्छे कुनै काम गरिरहेको छ कि खाली बसेको छ। सो त्यो 2000 जनाबाट जानकारी लिइसकेपछि अब त्यो 2000 जनाबाट लिएको जानकारी ठ्याक्कै चाहिँ रिप्रेजेन्टेटिभ नहुन पनि सक्छ। हामी त्यसलाई के भन्छौँ त भन्दा स्याम्पलिङ फ्लक्चुएसन भनेर भन्छौँ। सो स्याम्पलिङ फ्लक्चुएसन भनेको सिम्पली के हो भने जस्तो कैलाली क्याम्पसमा औसतमा विद्यार्थीहरूको सङ्ख्या चाहिँ अथवा औसतमा विद्यार्थीहरूले ल्याउने नम्बर चाहिँ 60% छ भने अब हामीहरूले 100वटा विद्यार्थी छान्दाखेरि एउटा औसत आउँछ, अर्को 100वटा छान्दाखेरि अर्कै औसत आउँछ, किनकि अर्को 100वटा छान्दाखेरि अर्कै मान्छे छानिन सक्छन्। पछि थर्ड मान्छे गयो, उसले कुनै 100वटा अलग्गै अरू विद्यार्थी छान्यो भने औसत फरक आउन सक्छ। सो यसरी यसलाई हामी स्याम्पलिङ फ्लक्चुएसन भनेर भन्छौँ। अलग अलग स्याम्पल लिँदाखेरि अलग अलग आन्सर आउने। तर स्याम्पलिङ फ्लक्चुएसन धेरै चाहिँ हुँदैन, थोरै थोरै हुन्छ। सो अब पनि हामीले के गर्यौँ त भन्दा मैले यहाँ सिम्पली कसरी बुझाउन खोजेँ भने मैले गएर 2000 जना घर परिवारबाट डेटा कलेक्ट गरेँ कि इन्डियाबाट आएको मान्छे बेरोजगार छ कि छैन भनेर मैले एउटा आँकडा निकाल्छु, 80% मान्छे चाहिँ बेरोजगार रहेछन् भनेर। अब तपाईँ गएर अरू नै 2000 जना छान्नुभयो भने तपाईँकोबाट थोरै आन्सर फरक आउन सक्छ मेरोबाट।
सो त्यो आन्सर फरक आउनुको पछाडिको दुईटा कारण हुन्छ। एउटा कारण चाहिँ स्याम्पलिङ फ्लक्चुएसनको कारणले, भन्दा तपाईँले छुट्टै स्याम्पल छान्नु भएको छ, मैले छुट्टै छानेको छु। सो त्यो स्याम्पलिङ फ्लक्चुएसनको कारणले पनि फरक पर्न सक्छ भने अर्को फरक चाहिँ के हो त भन्दा हामीहरूले बनाएको क्लेम र हामीहरूको डेटाको एभिडेन्स फरक भएको कारणले गर्दाखेरि। जस्तो एकदम एक्सट्रिम इक्जाम्पल लिन सकिन्छ, भनौँ न अब नेपालमा अहिले कसैले चाहिँ बाल विवाहको दर 75% छ भनेर क्लेम गर्यो भने तपाईको स्याम्पलले त्यसलाई भ्यालिडेट गर्ने चान्स हुन्छ त? हुँदैन, किनकि 75% बाल विवाह छँदै छैन भन्ने कुरा त स्ट्याटिस्टिक्सले देखाइसकेको कुरा हो। सो यसरी हामीहरू पपुलेसनबाट बनाएको क्लेमलाई भ्यालिडेट गर्नको लागि अथवा त्यो सही हो कि होइन भन्ने पत्ता लगाउनको लागि डेटा कलेक्ट गर्छौँ। डेटा कलेक्ट गरिसकेपछि डेटाबाट निस्केको मिन र पपुलेसन मिन तुलना गर्छौँ। डेटाबाट निस्केको मिन र पपुलेसन मिन तुलना गर्छौँ। त्यो बिचमा धेरै ठुलो ग्याप भयो। यसको सामान्य लजिक मात्रै बुझाउँछु, स्ट्याटिस्टिक्स पछाडि छँदैछ। सामान्य लजिक के हो त भन्दा कुनै मान्छेले 50% बेरोजगारी भन्ने क्लेम गरेछ, तर हाम्रो डेटामा 20% मात्रै देखियो भने उसको र हाम्रो त धेरै फरक पर्यो। कहाँ उसले 50% भनिरहेको छ, हामीले 20% मात्र पायौँ डेटामा। त्यसले बनाएको क्लेम सही होइन है, त्यसले गरेको क्लेम सही होइन। त्यसो भएको हुनाले त्यसको क्लेम गलत छ भन्ने निष्कर्ष हामी निकाल्छौँ। र हाम्रो निष्कर्ष के हुन्छ त भन्दा सुदूरपश्चिममा 50% बेरोजगारी छैन है भन्ने निष्कर्ष हुन्छ। सो यसरी कसैले बनाएको क्लेम, अब कसैले भन्दा आफैले बनाएको क्लेम पनि हुन्छ। आफैले बनाएको क्लेम वा थ्योरीले दिएको क्लेम हुनसक्छ अथवा अरू कसैले बनाएको क्लेम हुनसक्छ। त्यो क्लेमलाई डेटाको आधारमा एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने, त्यो प्रक्रियालाई नै हामी हाइपोथेसिस टेस्टिङ भनेर भन्छौँ। यस्तो हाइपोथेसिस सबै जस्तो अध्ययनहरूमा बनाइन्छ र त्यो हाइपोथेसिस सही हो कि होइन भनेर चेक गर्ने काम गरिन्छ। जस्तो म यहाँ उदाहरण दिउँ, अघि हामीले एउटा 5वटा मान्छे 5वटा विद्यार्थीबाट हामीले औसत हाइट निकालेका थियौँ। अब कसैले क्लेम गर्यो, के क्लेम गर्यो त भन्दा, सरी यहाँ मैले वेट लेखेको छु, यो हाइट हुनुपर्ने हो। एउटाले के क्लेम गर्यो त भन्दा कहाँ कैलाली क्याम्पसमा पढ्ने विद्यार्थी कति अग्ला छन्, तिनीहरूको औसत हाइट छ 5.8 छ भनेर, यो चाहिँ फिटमा हो, 5.8 फिट छ भनेर कसैले क्लेम गर्यो। 5.8 फिट भन्ने त धेरै हो। अब विद्यार्थीको औसत हाइट 5.8 छ भनेर क्लेम गर्यो भने अब उसको क्लेमलाई हामीले भेरिफाई गर्नु पर्यो भने हामी के गर्छौँ त विद्यार्थीबाट डेटा कलेक्ट गर्छौँ। डेटा कलेक्ट गरिसकेपछि हामीहरू औसत निकाल्छौँ र त्यो औसतलाई तुलना गर्छौँ। तुलना गर्दाखेरि धेरै टाढा भयो उसको र हाम्रो भने रिजेक्ट गर्छौँ र नजिक भयो भने चाहिँ ठिकै रहेछ भन्ने हामी निष्कर्ष निकाल्छौँ। सो सामान्य रूपमा यसैलाई नै हाइपोथेसिस टेस्टिङ भनेर बुझ्छौँ। तर यसको फर्मल प्रोसिजर चाहिँ छ जुन मास्टर्स लेभलमा पढाइ हुन्छ। मास्टर्सभन्दा तल चाहिँ सोसियोलोजीतिर अलिअलि पढाइ हुन्छ, अरूतिर खासै मलाई थाहा छैन त्यति, बिबिएतिर पढाइ हुनसक्छ यो। सो हाइपोथेसिस टेस्टिङमा हामीले सिम्पली गर्ने भनेको चिज के हो त भन्दा उसको क्लेम वा हाम्रो क्लेम वा थ्योरीको क्लेम र हामीले डेटाबाट निकालेको चिजको बिचमा कति ठुलो सिग्निफिकेन्ट ग्याप छ, त्यो ग्याप धेरै ठुलो छ कि स्मल छ, नेग्लिजिबल भन्ने त्यो कम्पेयर गर्छौँ। त्यो कम्पेयर गरिसकेपछि हामीहरू निष्कर्ष निकाल्छौँ। त्यसैलाई हामी हाइपोथेसिस रिजेक्ट गर्ने वा हाइपोथेसिस एक्सेप्ट गर्ने भनेर भन्छौँ। यसरी हाइपोथेसिस टेस्ट गर्नको लागि जस्तो सिम्पल प्रोसिजरहरू हुन्छ। पहिला त हामीसँग के हुनु पर्यो त हाइपोथेसिस हुनु पर्यो। जस्तो फाइनेन्सको केसमा के हुनसक्छ त भन्दा अब सपोज मानौँ न फाइनेन्सको केसमा चाहिँ अब स्टक मार्केटको बारेमा कुनै हाइपोथेसिस बनाउनु पर्यो। स्टक मार्केटको केसमा हामीहरू के भन्न सक्छौँ भने अब नेपालमा अब यो सिक्युरिटी मार्केट चाहिँ विकास भएको कारणले गर्दाखेरि रेट अफ रिटर्न घटेर गयो भन्ने हाइपोथेसिस बनाउन सक्छौँ। त्यस्तै गरेर ब्याङ्कको केसमा हामी हाइपोथेसिस के बनाउन सक्छौँ त भन्दा बोनस दिने ब्याङ्कहरूको चाहिँ कर्मचारीहरूको पर्फर्मेन्स बढी छ बोनस नदिनेको भन्दा बनाउन सक्छौँ। अब टिचिङ प्रोफेसनमा हामी कस्तो हाइपोथेसिस बनाउन सक्छौँ त भन्दा यो अनलाइन टिचिङ चाहिँ प्रभावकारी हुँदो रहेछ भन्ने हाइपोथेसिस हाम्रो हुनसक्छ। त्यो डेटाले त भ्यालिडेट गर्नु छँदैछ, तर सुरुमै हाम्रो क्लेम के हुनसक्छ भने यो अनलाइनको काम छैन। अनि हामीले कम्पेयर गर्नुपर्छ अनलाइन पढाइ हुने विद्यार्थीको पर्फर्मेन्स र
अफलाइन पढाइ हुने विद्यार्थीको पर्फर्मेन्सेसको डेटा लिनु पर्यो, त्यसपछि सही हो कि होइन भनेर चेक गर्नु पर्यो। सो यो प्रोसेस नै हाइपोथेसिस टेस्टिङ हो। अब हामीले स्टेटिस्टिक्समा त पुरा स्टेप बाई स्टेप पढ्छौँ, हाइपोथेसिस बनाउने, त्यसपछि कुन टेस्ट गर्ने भनेर छान्ने, त्यसपछि गणना गर्ने, तुलना गर्ने, निर्णय दिने भनेर हामीहरू थुप्रो चिज पढ्छौँ भने यो सफ्टवेयर युज गर्न थालेपछि त्यस्तो चिज सबै बिर्सिदिए हुन्छ, खालि डिसिजन कसरी लिने भन्ने चिज मात्र यहाँ चाहिन्छ। सो सफ्टवेयरमा दुईटा चिज मात्र चाहिन्छ, एउटा चाहिँ तपाईको हाइपोथेसिस के हो सफ्टवेयरलाई भन्नु पर्यो, अर्को उसले दिएको आउटपुट चाहिँ पढ्न जान्नु पर्यो, दुईटा चिज मात्रै। जस्तो मैले एउटा यहाँ सिम्पल यो पनि अहिलेको लागि हामीले धेरै यसमा जोड दिँदैनौँ, यो चाहिँ मैले एउटा हाइपोथेसिस चेक गरेको। त्यो हाइपोथेसिस के चेक गरेको त भन्दा नेपालमा यो हाउसहोल्ड साइज चाहिँ मैले एउटा दिमागमा बनाएँ कि हाउसहोल्ड साइज चाहिँ 5.5 हो कि होइन नेपालमा, मैले चाहिँ 5.5 हो भनेर क्लेम गरेँ। अब चेक गर्न लाउनु पर्यो कि हातले चेक गर्नु पर्यो कि चाहिँ सफ्टवेयरलाई चेक गर्न लाउनु पर्यो। अब हातले चेक गर्ने कि सफ्टवेयरले चेक गर्ने भन्ने कुरामा यो स्याम्पल साइज 95 मात्रै भएको केसमा त हातले गर्न नि सजिलो भयो, तर ठुल्ठुलोमा 9000 10,000 वटाको जानकारी छ भने हातले त गणना गर्न सकिँदैन। सो त्यस्तो बेला सफ्टवेयरलाई हामीहरू सिम्पली एउटा कमान्ड दिन्छौँ कि मेरो हाइपोथेसिस 5.5 सही हो कि होइन भनेर चेक गर्दै भनेर कमान्ड दिन्छ र उसले उत्तर दिन्छ। त्यो उत्तर पढ्न जान्न पर्छ। सो त्यो पढ्न जान्नको लागि भोलि पर्सि हामी टी टेस्टसँग परिचित हुन्छौँ, जेड टेस्टसँग परिचित हुन्छौँ, काई स्क्वायर टेस्टसँग परिचित हुन्छौँ, त्यसै गरी अरू खालको टेस्टहरू पनि हुन्छन्, तिनीहरूसँग परिचित हुन्छौँ र त्यो सफ्टवेयरले दिएको आउटपुटमा कतिखेर हाइपोथेसिस रिजेक्ट हुने हो, कतिखेर हाइपोथेसिस एक्सेप्ट हुने हो, त्यो कुरा हामीहरू दिमागमा एउटा स्ट्रेट फरवर्ड कुरा बनाइराख्छौँ। त्यो एकदम इजी छ। त्यो इजी के छ भने म यहीँ पनि थोरै 1 मिनेट जति रिक्याप गरिदिन सक्छु। जस्तो यो अहिले यो सफ्टवेयरबाट आएको नतिजा चाहिँ कसरी आयो भन्नेतिर नलागिकन मैले चेक गर्न खोजेको हाइपोथेसिस चाहिँ के हो भन्ने कुरा यसरी लेखिन्छ सफ्टवेयरमा। यहाँ मैले के लेखेको छु भने टी टेस्ट गर भनेर भनेको छु कम्प्युटरलाई, टी टेस्ट गर भनेर भनेको छु। अनि टेस्ट चाहिँ के गर्ने त भन्दा हाउसहोल्ड साइज नेपालको 5.5 हो कि होइन भनेर चेक गर भनेर भनेको छु। अथवा यो चाहिँ जुन गाउँको डेटा हो त्यो गाउँको हाउसहोल्ड साइज 5.5 हो कि होइन भनेर चेक गर भनेर भनेको छु। त्यसपछि कम्प्युटरले मलाई नतिजा दियो, त्यो नतिजाको आधारमा कम्प्युटरले हाउसहोल्ड साइज 5 हो भन्यो कि होइन भन्यो त्यति चाहिँ जान्नुपर्छ हामीले। सो त्यो कहाँबाट थाहा हुन्छ त भन्दा सबैभन्दा सजिलो तरिका भनेको चाहिँ यो हाइपोथेसिसको नतिजाहरू विभिन्न निस्किन्छ। यो नतिजाहरूमा चाहिँ यहाँ एउटा टी को मान हुन्छ, यो तपाईँ हामीले टेक्स्ट बुकमा पनि पढ्ने भएको हुनाले यहाँबाट जान सजिलो हुन्छ। यहाँ टी को मान जुन चाहिँ मैले रातो यो रेक्टेङ्गल भित्र राखिदिएको छु, यहाँ टी को मान छ। सो यो टी को मान चाहिँ यो 2 भन्दा ठुलो हुने हो भने चाहिँ हामीहरूले बनाएको हाइपोथेसिस चाहिँ रिजेक्ट हुन्छ भनेर दिमागमा राखिराख्नु पर्छ। रुल अफ थम चाहिँ त्यो हो। भोलि पर्सि एक्ज्याक्ट मान त हामीहरू हेर्छौँ, तर अहिलेलाई के त भन्दा यो कम्प्युटरले जे गणना गरे पनि यहाँ टी को मान जेड को मान आयो भने त्यो टी र जेड को मान चाहिँ 2 भन्दा सानो छ कि 2 भन्दा ठुलो छ। 2 भन्दा सानो भयो भने चाहिँ हामीहरूले बनाएको क्लेम चाहिँ सही छ भन्ने हुने भयो, 2 भन्दा ठुलो आयो भने चाहिँ हाम्रो क्लेम गलत छ भन्ने हुने हो। यो केसमा के भयो त मैले बनाएको क्लेम चाहिँ गलत भयो, किनकि मैले बनाएको क्लेम चाहिँ 5.5 हो हाउसहोल्ड साइज भन्ने थियो, उसले चाहिँ 5.5 होइन भनेर भनिदियो। अब योभन्दा ठुलो हो कि सानो हो भन्ने पनि चेक गर्न सकिन्छ, जुन हामीहरू बिस्तारै गर्छौँ। तर अहिलेको लागि हाइपोथेसिस टेस्ट भनेको सिम्पली के हो त भन्दा अब कसैले अरूले बनाइदिएको क्लेम वा हामी आफैले बनाएको क्लेम सही हो कि होइन भनेर डेटाबाट चेक गर्ने प्रक्रिया हो र यसको आधारमा हामी पपुलेसनको बारेमा निष्कर्ष निकाल्छौँ। पपुलेसनको बारेमा निष्कर्ष निकाल्नको लागि यो एकदमै धेरै उपयोगी छ। सो आजको चाहिँ मैले यतिकैमा रोकेँ। अब अर्को दिन हामी यसैबाट कन्टिन्यू गर्छौँ र यो बेसिक्स कुरा थाहा पाइसकेपछि त्यसपछि हामीले यही कुराहरूलाई कम्प्युटरमा गर्ने हो। सो यो कुरा थाहा पाइराख्यो भने कम्प्युटरमा गरेको यो बुझिन्छ राम्रोसँग। तपाईहरुमा धेरैलाई यो थाहा पनि थियो होला, मैले यो रिपिट गरेर अलिकति बोरिङ पनि बनाए जस्तो लाग्छ।
त्यही पनि विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि केही बेनिफिट होस् भनेर यसमा थोरै रिभिजन गर्ने जमर्को गरेको हुँ। र कुनै त्यस्तो थिसिस लेख्दै हुनुहुन्छ भने अब नेपालमा ब्याङ्कको सङ्ख्या कति छ त भन्दा 155 वटा छ। अब 155 वटा ब्याङ्क भएको ठाउँमा तपाईँले अब नबिल ब्याङ्क र अर्को कुनै राष्ट्रिय वाणिज्य ब्याङ्क छानेर नेपालको ब्याङ्कमा एनपिएल यति रहेछ, डिपोजिटको ग्रोथ यति रहेछ भनेर निष्कर्ष निकाल्न सक्नुहुन्न। त्यो पुवर स्याम्पल साइज हो, किनकि पपुलेसन साइज चाहिँ एकदम ठुलो छ त्यो स्याम्पल साइजको तुलनामा। त्यसो भए हुनाले त्यो हामीले अध्ययन गर्न खोजेको एरियामा पपुलेसन कति छ, कति हाउस होल्ड्सहरू बस्छन्, कति इन्डिभिजुअल्सहरू बस्छन्, त्यो कुरो इम्पोर्टेन्ट हुन्छ, त्यसलाई ध्यान दिनुपर्ने हुन्छ। अर्को चाहिँ स्याम्पलिङ टेक्निक तपाईँले कुन युज गर्नुभयो त्यसमा डिपेन्ड गर्छ। तपाईँले चाहिँ नन ऱ्यान्डम स्याम्पलिङ युज गरेको, तपाईँले चाहिँ आफूलाई अब बाटो हिँड्दै जाँदाखेरि जुन जुन घर पर्छन् त्यो घरबाट जानकारी लिएको हो भने बायस हुन्छ त्यहाँ, किनकि तपाईँले अल्छी गरिराख्नु भएको छ, टाढाकोमा म जाँदिनँ, यो रोडको नजिककोबाट लिन्छु भनेर। सो त्यतिखेर के सम्भावना हुन्छ त भन्दा तपाईँले धनी धनी मान्छेकोबाट चाहिँ डेटा कलेक्ट गरिराख्नु भएको हुन्छ, किनकि गरिब मान्छे रोडको नजिक बस्न सक्दैन, टाढा हुन्छ उसको घर, सकभर एकदमै गरिब हो भने त ऊ सडकै नपुगेको ठाउँमा हुन्छ उसको घर। सो यसले पनि बायस क्रिएट गर्ने भएको हुनाले यदि तपाईँले नन ऱ्यान्डम स्याम्पलिङ लिइराख्नु भएको छ, आफ्नो जजमेन्टको आधारमा लिइराख्नु भएको छ भने स्याम्पल साइज बढाउनु पर्ने हुन्छ। त्यस्तै गरेर डिग्री अफ प्रिसिजन पनि एउटा अर्को महत्त्वपूर्ण तत्त्व हो। डिग्री अफ प्रिसिजन भनेको हामीले निकालेको निष्कर्ष कति सही होस् भन्ने हामी चाहन्छौँ। सो यसलाई पर्सेन्टेजमा नाप्न सकिन्छ। जस्तो अब कैलाली क्याम्पसमा पढ्ने विद्यार्थीहरूको एक्चुअल पर्फर्मेन्स चाहिँ 65% हो औसतमा भने हामी 65% नम्बरको कति नजिक पुग्न चाहन्छौँ, त्यसको प्लस माइनस 1% मा पुग्न चाहन्छौँ कि प्लस माइनस 2% मा पुग्न चाहन्छौँ कि प्लस माइनस 5% मा, त्यसलाई डिग्री अफ प्रिसिजन भनिन्छ। सो त्यो कति नजिक पुग्न चाहन्छौँ, जति नजिक पुग्न चाह्यो त्यति स्याम्पल साइज ठुलो हुनुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण चाहिँ हामीले अघि भने जस्तै भेरिएबिलिटी हो। उस्तै खालका मान्छे बस्ने ठाउँ हो भने चाहिँ स्याम्पल साइज कम लिए पनि हुन्छ, तर डिफ्रेन्ट खालका मान्छे बस्छन्, एकदम डाइभर्सिटी छ भने चाहिँ बढी लिनुपर्छ, किनकि डाइभर्सिटी छ भने चाहिँ हामीहरूको अनफर्चुनेटली एकै खालको मान्छे पर्ने सम्भावना हुन्छ जुन रिप्रेजेन्टेटिभ हुँदैन। अर्को नन रिस्पोन्स एरर पनि हामीले दिमागमा राख्नुपर्ने हुन्छ। जस्तो हामीले सेन्सिटिभ कुराहरूमा अध्ययन गर्दैछौँ, जस्तो सपोज मानौँ न अब चाहिँ यो अलिकता कानुनले पर्मिट नगरेको कुराहरू, जस्तो हामीले चाहिँ अब यो हुन्डी व्यवसाय चाहिँ कति गरिराखेका रहेछन्, तिनीहरूको बिजनेसको अवस्था कस्तो रहेछ भनेर अध्ययन गर्न थाल्यौँ भने धेरै मान्छेहरूले हामीलाई इग्नोर गर्छन्, हामीलाई रिस्पोन्स गर्दैनन्। सो त्यस्तो बेला नन रिस्पोन्स एरर एकदम हाई हुन्छ। त्यस्तै गरेर अब परिवार नियोजन सम्बन्धी कुनै अध्ययन गर्दैछौँ भने त्यहाँ पनि नन रिस्पोन्स एरर हाई हुन सक्ने सम्भावना हुन्छ। सो हामीहरूलाई चाहिँ दिमागमा 15% जति मान्छेहरूले हामीलाई रिस्पोन्ड गर्दैनन् होला भन्ने लाग्यो भने नन रिस्पोन्स एरर 15% हुन्छ। त्यस्तै गरेर टाइम, बजेट हामीसँग कति छ त्यसमा पनि भर पर्छ। सो यी सबै कुराहरूलाई दिमागमा राखेर अब कतिजनाबाट इन्फर्मेसन लिने भन्ने कुरा चाहिँ निर्धारण गर्नुपर्ने हुन्छ। र यी कुराहरूलाई एकोमोडेट गर्ने फर्मुलाहरू हुन्छन्। तब हामीले धेरै म्याथ्स जानिराख्नु पर्दैन। विभिन्न स्ट्याटिस्टिक्सको किताबमा पहिला फर्मुलाहरू हुन्थे, अहिले चाहिँ वेबसाइटमा हुन्छन् त्यस्तो फर्मुलाहरू, अथवा सफ्टवेयरमा हुन्छन्। सफ्टवेयरमा चाहिँ केही जानकारी दिने बित्तिकै त्यसले अटोमेटिकल्ली चाहिँ क्याल्कुलेट गरिदिन्छ कि तपाईँले चाहिँ यति स्याम्पल साइज लिनुपर्छ भनेर। जस्तो म यहाँ उदाहरणको लागि 2-3 वटा इक्जाम्पलहरू देखाउँछु। यो फर्मुलाहरूलाई तब हामीले युज गर्न सक्छौँ, किनकि यो स्ट्याटिस्टिक्समा आधारित फर्मुलाहरू हुन्, स्ट्याटिस्टिसियनहरूले बनाएको फर्मुला भएको हुनाले हामीहरू यो आफ्नो अध्ययनको क्रममा यसलाई प्रयोग गर्न सक्छौँ। र योभन्दा अझै उत्तम फर्मुलाहरू पनि हुन्छन्, तर म केही सिम्पल फर्मुलाहरू मात्रै यहाँ देखाउँछु। जस्तो पहिलो कुरो चाहिँ हामीहरूले अध्ययन गर्न खोजेको ठाउँको बारेमा खासै केही पनि थाहा छैन, धेरै जानकारी हामीसँग छैन भनेको। अब त्यहाँ स्ट्यान्डर्ड डेभिएसन कति छ भन्ने हामीलाई थाहा छैन, त्यहाँको मान्छेहरू धनी गरिबको बिचमा कति ग्याप छ भन्ने कुरा हामीलाई केही पनि थाहा छैन भने त्यस्तो बेलामा हामीहरू यो पहिलो सिटको फर्मुला युज गर्न सक्छौँ।
यो पहिलो सिटको फर्मुला भनेको चाहिँ के हो त भन्दा जतिखेर हामीलाई स्ट्यान्डर्ड डेभिएसन थाहा छैन भनेको त्यहाँको डिफरेन्सेस कति छ भन्ने थाहा छैन भने त्यस्तो बेलामा यहाँ मैले दुईटा जुन हरियो लगाइदिएको छु सेल, हरियो सेलमा मात्रै डेटा इनपुट गर्यो भने स्याम्पल यसले कति लिनुपर्छ भनेर भनिदिन सक्छ। सो फेरि पनि मैले भने यो फर्मुला चाहिँ यो कोचरान भन्ने एकदमै नामुद स्ट्याटिस्टिसियनको फर्मुला हो। त्यसो भएको हुनाले हामीहरू यो फर्मुला कसरी आएको भन्ने टेक्निकल डिटेल हामीले बुझिराख्नु पर्दैन। प्र्याक्टिकल मान्छे भएको कारणले गर्दाखेरि यो स्ट्याटिस्टिसियनको काम हो फर्मुला कसरी आयो सही हो कि होइन भन्ने कुरा। सो यो फर्मुलामा हामीहरूले खालि दुईटा भ्यालु इनपुट गर्नुपर्छ। एउटा भ्यालु इनपुट गर्ने त के त भन्दा हामीहरूको कन्फिडेन्स लेभल कति हो। कन्फिडेन्स लेभल भनेको सिम्पली के त, जस्तो हामी सोशल साइन्सेसमा कन्फिडेन्स लेभल 95% लिन्छौँ, जेनरली 95% लिन्छौँ, 99 पनि लिन सकिन्छ। यदि फिजिकल साइन्स लाइफ साइन्स हो भने चाहिँ कन्फिडेन्स लेभल 100% हुन्छ अटोमेटिकली। सो अब फिजिकल साइन्समा किन 100% हुन्छ त भन्दा किनकि तपाईँले चाहिँ एटम बम बनाउनु भयो, यो चाहिँ 99% केसमा काम गर्यो, 1% केसमा काम गरेन भने अथवा उल्टो काम गरिदियो भने विश्व ध्वस्त हुन सक्छ। त्यसो भए हुनाले फिजिकल साइन्समा 100% कन्फिडेन्स चाहिन्छ भने सोशल साइन्समा हामी जेनरली 95% कन्फिडेन्स लिन्छौँ। यो भनेको सिम्पली के हो भने तपाईँ हामीहरूले गरेको इस्टिमेटहरू एटलिस्ट 95% केसमा सही होस्, 5% केसमा गल्ती पनि हुन सक्छ किनकि मान्छेको बिहेभियर चेन्ज भइरहेको छ। तपाईँले चाहिँ अब 100 चोटि सोध्नुभयो कुनै मान्छेलाई चाहिँ 1 वर्षभरिमा 100 चोटि सोध्नुभयो, मैले 500 रुपियाँ दियो भने के काम गर्छस् भनेर सोध्नुभयो भने कहिले उसले म बिजनेस गर्छु भन्छ, मैले 50 चोटि बिजनेस गर्छु भन्न सक्छ, अब 20-25 चोटिमा अर्कै काम गर्छु भन्न सक्छ। सो मान्छेको बिहेभियर चेन्ज भइराख्ने कारणले गर्दाखेरि एक्सपेरिमेन्टको नतिजा जहिले पनि सेम आउँदैन। त्यसो भएको हुनाले हामीहरू 95% केसमा चाहिँ नतिजा सही आयो भने त्यसलाई चाहिँ एज अ सोसियल साइन्टिस्टको हिसाबले हामीहरूको नतिजा सही छ भनेर भन्छ। त्यसो भए हुनाले यो छान्न पर्छ पहिला यो हरियो सेलको। सो यो चाहिँ हामीले जेनरली मैले भने जस्तै के त यो चाहिँ 95% राख्छौँ, 95% कन्फिडेन्स चाहिँ हामी राख्छौँ, हामीहरूको नतिजा चाहिँ 95% केसमा चाहिँ सही होस् भन्नेको लागि। अर्को चाहिँ हामीले के भन्यौँ त प्रिसिजन लेभल। प्रिसिजन लेभल भनेको सिम्पली के त मैले अघि एउटा उदाहरण लिए, यदि हामी कैलाली क्याम्पसको ट्रु विद्यार्थीहरूको पर्फर्मेन्स 65% हो औसतमा सपोज भने त्यो 65% को कति नजिक चाहिँ हामी हुन खोज्छौँ, ±5% हुन खोज्छौँ कि ±1% हुन खोज्छौँ। सो मैले यहाँ चाहिँ उदाहरणको लागि ±5% चाहिँ म बस्न चाहन्छु। 65 भन्दा 5% बढी भयो नि ठिक छ, मलाई 5% कम भयो नि ठिक छ, त्यो रेन्ज भित्र आयो भने मलाई ओके छ भनेर मैले भने उसले चाहिँ एटलिस्ट 384 वटा चाहिँ विद्यार्थीबाट जानकारी लिनुपर्छ भनेर उसले भन्छ। सो यो फर्मुला फेरि पनि कतिखेर युज गर्ने भन्ने जानकारी चाहिँ हामीले प्रष्ट हुन जरुरी छ। सो यसमा विद्यार्थीको टोटल संख्या कति हो भन्ने कुरा हामीलाई कहीँ पनि हाल्नु परेको छैन। यसको अर्थ के हो भने विद्यार्थीको संख्या चाहिँ लार्ज छ भन्ने यसमा एजम्सन छ। अब लार्ज भनेको कति ठुलो भन्ने कुरामा त विवाद छ। यो सपोज 1000-2000 भन्दा ठुलो छ भने हामी पपुलेसन कत्रो छ भन्ने कुरा इग्नोर गर्न सक्छौँ र यो दुईटा फिल्डमा राख्ने बित्तिकै हामीहरूको भ्यालु जस्तो अब मैले के गरेँ भने कन्फिडेन्स लेभल बढायो भने के हुन्छ त स्याम्पल साइज हेरौँ। अहिले 384 विद्यार्थीबाट जानकारी लिए पुग्छ भन्यो यसले, अब म कन्फिडेन्स लेभल वृद्धि गर्छु, म हैन मलाई 95% कन्फिडेन्स छैन, मलाई 99% कन्फिडेन्स चाहिन्छ भनेर भन्यो भने उसले के गर्छ त अब तैँले स्याम्पल साइज डबल गर्नुपर्छ भनेर भन्छ। सो यसरी कन्फिडेन्स लेभल जति वृद्धि गर्दै गइयो स्याम्पल साइज त्यति बढाउँदै जानुपर्ने हुन्छ। प्रिसिजन लेभल चाहिँ जति घटाइयो त्यति स्याम्पल साइज बढाउनुपर्छ। सो प्रिसिजन लेभल भनेको सिम्पली म फेरि एकचोटि रिपिट गर्छु, जस्तो चाहिँ हामीहरूको ट्रु चाहिँ पर्फर्मेन्स 65% हो भने यसको 5% प्लस माइनसमा बस्ने। सो यसको 5% प्लस माइनस भने के हो त भन्दा 65 को 5% भनेको 68.25 हो। अब 65 भन्दा तल 5% घटाउने हो भने यो चाहिँ 61 हो। सो मेरो रिजल्ट ठ्याक्कै 65 नआउन सक्छ, तर मलाई एटलिस्ट के चाहियो त भन्दा यो 62 देखि 68 को बीचमा भयो भने हुन्छ भने त्यतिखेर 5% प्रिसिजनमा छु भनेर हामीले भन्छौँ। सो अब यो 5% प्रिसिजनमा नभएर अब म 2% प्रिसिजनमा बस्छु भन्यो भन्दा के हुनु पर्यो त रिजल्ट त बढी एक्युरेट आउनु पर्यो।
तपाईले विद्यार्थीबाट स्याम्पल संकलन गरेर औसत निकाल्ने हो भने 65 को आसपासमा हुनु पर्यो, अघिको जस्तो टाढा भागेर भएन। सो यो प्रिसिजनलाई मैले 2% पुर्याइदियो भने अब के हुन्छ त भन्दा अब तपाईले 2400 विद्यार्थीबाट जानकारी लिनुपर्छ। अब 1% प्रिसिजनमा पुर्याउने हो भने यो अझै आकाशी हुन्छ, 9000 विद्यार्थीबाट जानकारी लिनुपर्छ। सो यसरी चाहिँ हामीले कति मान्छेबाट जानकारी संकलन गर्ने भन्ने कुरा चाहिँ मेनली यो केसमा दुईटा चीजमा डिपेन्ड गर्ने भयो, एउटा कन्फिडेन्स लेभल र एउटा चाहिँ प्रिसिजन लेभल। सो जेनरली सोशल साइन्टिस्टहरुले के गर्छन् त प्रिसिजन लेभल पनि 5% राख्छन्, कन्फिडेन्स लेभल पनि 5% राख्छन्। यसको अर्थ के हो भने हामी एकदमै लार्ज पपुलेसनबाट जानकारी संकलन गरिराखेका छौं। लार्ज पपुलेसनबाट जस्तो हामीले ठूलो गाउँबाट जानकारी संकलन गरिराखेका छौं भने 384 बाट जानकारी संकलन गर्ने हो भने त्यो साइन्सले चाहिँ भ्यालिडेट गर्छ, स्ट्याटिस्टिक्सले भ्यालिडेट गर्छ, कसैले पनि स्याम्पल साइज कम भयो भन्ने क्वेशन चाहिँ उठाउँदैन। सो यसरी हामीले आफै अब आफ्नो इन्ट्युसनको आधारमा यतिबाट लिन्छु भनेर निर्धारण गर्नुभन्दा चाहिँ यसरी एउटा फर्मुलाबाट निर्धारण गर्यौं भने साइन्टिफिक हुन्छ, लजिकल हुन्छ र इन्टरनल्ली भ्यालिड हुन्छ। सो अब यो लार्ज पपुलेसनको भयो। अब स्मल पपुलेसन भयो भने के गर्ने त भन्दा त्यतिखेर थोरै करेक्सन गर्नुपर्छ। अरु सबै कुरो त्यही हो, मैले यहाँ 95% कन्फिडेन्स लेभल नै राखेको छु, प्रिसिजन लेभल 5% राखेको छु। तर समस्या चाहिँ के भयो भने अब हाम्रो लार्ज पपुलेसन छैन। सपोज गाउँमा 1000 वटा मात्रै मान्छे बस्छन्, 1000 वटा घरहरु मात्रै छन् सपोज। सो त्यस्तो बेला अब के गर्ने त, अब कति छान्ने त भन्दा त्यतिखेर थोरै चाहिँ करेक्सन गर्नुपर्छ। सो यो पनि फेरि कोचरानकै फर्मुला हो, स्ट्यान्डर्ड फर्मुला हो, विश्वभरि युज हुने। त्यसो भएको हुनाले हामीहरू यहाँ चाहिँ स्याम्पल साइज एउटा कति हुने भन्ने कुरा निकाल्नको लागि हाम्रो पपुलेसन साइज कति त चाहिन्छ। अब चाहिँ जस्तो 500 मात्रै पपुलेसन छ भने कति जना छान्ने त, 500 भनेको त लार्ज पपुलेसन नहुन सक्छ हाम्रो परिभाषा अनुसार। अब 500 छ भने कति छान्ने त भन्दा 200 छान्नु पर्यो। कम्तीमा पनि यो चाहिँ लगभग आधी हुन्छ, 500 को आधी 250 हुन्छ, लगभग 50% छान्न पर्छ भन्छ। तपाईको 200 वटा मात्रै छ भने यसले के भन्छ त भन्दा 132 छान्न पर्छ। यो त अझै 50% भन्दा पनि माथि छान्न पर्यो। 100 जनाबाट मात्रै छान्नु पर्यो भने 80 जना छान्नु पर्यो, 80% छान्नु पर्यो। भनेको यसबाट हामीले एउटा स्पेशली यो मास्टर्स लेभलमा पढ्ने विद्यार्थी भाइबहिनीलाई एउटा सुझाव के दिन चाहन्छु भने हामीले 100 जना भएको ठाउँमा 10 जना छानेर हुँदैन, त्यो स्ट्याटिस्टिक्सले मान्दैन। जति पपुलेसन साइज सानो भयो नि हामीले त्यति बढी स्याम्पल साइज लिनुपर्ने हुन्छ। जस्तो मैले अघि 1000 भएको ठाउँमा चाहिँ यो 1000 भएको ठाउँमा चाहिँ जम्मा 278 मात्रै छान भनेको थियो, जुन चाहिँ 28% जति मात्रै हो। भने स्याम्पल साइज चाहिँ जति पपुलेसन साइज तल हुँदै गयो त्यो पपुलेसनको तुलनामा त्यति ठुलो हुँदै जान्छ, किनकि हामीले निष्कर्ष निकाल्नको लागि त सफिसिएन्ट नम्बर अफ अब्जर्भेसन चाहियो। सो यो भनेको सिम्पली के हो भने जस्तो डक्टरले चाहिँ मानौ न अब प्रेसर चेक गर्ने डक्टरले चाहिँ स्याम्पल साइज सफिसिएन्ट लिएन भने के हुन्छ त 3 चोटी मात्रै प्रेसर चेक गर्यो अनि डक्टरले के निष्कर्ष निकाल्दियो भने ल एकचोटी हामी बिहान दगुरेर चेक गर्न गएको थियौं प्रेसर हाई देखियो, अब साँझ मोटरसाइकल कुदाएर गएको थियौं चेक गर्न हाई देखियो, अब भोलि चाहिँ ब्याडमिन्टन खेलेर लगत्तै चेक गर्न गएको थियौं त्यहाँ पनि हाई देखियो। अनि डक्टरले चाहिँ लु प्रेसर हाई भएछ आजबाट दबाई चलाउने भन्यो भने उसको नतिजा के हुन्छ त भन्दा उसको नतिजा टोटली डिजास्टरस हुन्छ, हाम्रो जिन्दगीभरि चाहिँ दबाई खाने बनाइदिन्छ। सो त्यहाँ एउटा कमजोरी के छ त भन्दा त्यो डक्टरले सफिसिएन्ट नम्बर अफ अब्जर्भेसन चाहिँ हेरेको छैन। यसको प्रेसर राति सुत्दाखेरि कस्तो छ भन्ने हेरेन, बिहान कस्तो छ भन्ने हेरेन। सो त्यो भएर आजभोलि डक्टरले चाहिँ 48 घण्टासम्म एउटा मेसिन लाउँछ, 48 घण्टासम्मको लगातार प्रेसर हेर्छ अनि सफिसिएन्ट नम्बर अफ अब्जर्भेसन हुन्छ। त्यसो भएको हुनाले हामीले स्ट्याटिस्टिक्समा पनि ठ्याक्कै त्यही नियम युज गरेर पपुलेसनको आधारमा कति स्याम्पल साइज छान्दाखेरि भ्यालिड हुन्छ भन्ने त्यो चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। र स्पेशली हामीले कुनै गाउँमा गएर अध्ययन गर्दाखेरि घर परिवारको संख्या थोरै छ भने जस्तो मैले किन भन्दैछु भने कतिपय केसमा रुल अफ थम युज गरे हुन्छ। टोटल पपुलेसनको 40% लिए हुन्छ, टोटल पपुलेसनको 20% लिए हुन्छ भन्ने यस्तो रुल अफ थम हुन्छ। त्यो रुल अफ थमलाई स्ट्याटिस्टिक्सले त्यति धेरै लजिकल मान्दैन
हामीहरूले यस्तो फर्मुलाहरू युज गर्न सक्छौँ र फेरि पनि मैले इम्फसाइज गरेर के भन्नुपर्छ भने यो फर्मुला तपाईँ हामीले बनाएको फर्मुला होइन, यो चाहिँ नामुद स्ट्याटिस्टिसियनहरूले बनाएको हुनाले उनीहरूको फर्मुलामा हामी ट्रस्ट गर्न सक्छौँ, सबैले ट्रस्ट गर्न सक्छौँ। सो मैले यहाँ तपाईँहरूलाई दुईटा इक्जाम्पल देखाएँ। एउटा इक्जाम्पल चाहिँ के त भन्दा लार्ज पपुलेसन भएको बेला कसरी छान्न सकिन्छ, एउटा चाहिँ अलि स्मल पपुलेसन फाइनाइट पपुलेसन भएको बेला कसरी छान्न सकिन्छ। सो यहाँ चाहिँ अब हामीले जुन जुन हरियोमा पेन्ट गरिएको छ त्यो फिल्ड मात्रै हामी टाइप गर्न सक्छौँ, बाँकी फिल्डहरू लक गरिएको छ। जस्तो तपाईँले यहाँ चेन्ज गर्न खोज्नुभयो भने यसले मान्दैन, यो प्रोटेक्टेड छ भनेर भन्छ। त्यसो भए हुनाले यो फाइल मैले त्यो हिजोको मैले भनेको पेजमा राखिदिएको छु। यो एक्सेल फाइल तपाईँहरूले एक्सर्साइज गर्न मन लाग्यो भने त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। र यो अरू फिल्डहरू चाहिँ लक गरिएको छ। अरू फिल्डमा जहाँ जहाँ फर्मुला छ त्यो फिल्डमा क्लिक गर्नुभयो भने यसले प्रोटेक्टेड छ, चलाउन दिन्न भन्छ। जहाँ जहाँ हरियो छ त्यहाँ मात्रै चलाउन दिन्छ। सो एक दुईटा म अझै यसमा एक्स्ट्रा चिजहरू थप्छु। अब एउटा चिज के त भन्दा जस्तो अब हामीहरूलाई चाहिँ पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन थाहा भयो। सो अब तपाईँहरूमध्ये कसैले स्ट्याटिस्टिक्स पढ्नु भएको छैन भने यो स्ट्यान्डर्ड डेभिएसन भन्ने नौलो विषय हुनसक्छ, तर स्ट्याटिस्टिक्स चाहिँ सबैले पढ्नु भएको होला जस्तो लाग्छ, किनकि 11 क्लासदेखि नै, अहिले त 10 क्लासमै पनि त्यसको जानकारी छ। त्यसो भएको हुनाले मोरलेस सबैले सुन्नु भएको होला। अब स्ट्यान्डर्ड डेभिएसन हामीलाई थाहा छ भने त्यसै बेला स्याम्पल साइज डिटरमाइन गर्नको लागि फेरि यो कोचरानकै अर्को फर्मुला हामी युज गर्न सक्छौँ। यहाँ चाहिँ हामीलाई स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ। अब स्ट्यान्डर्ड डेभिएसन कहाँबाट थाहा हुन्छ त? जस्तो अब तपाईँले प्रोभिन्स 7 को बारेमा अध्ययन गर्न खोज्नुभयो भने त्यहाँको स्ट्यान्डर्ड डेभिएसन कहाँबाट थाहा हुन्छ त भन्दा त्यो प्रदेशमा त्योभन्दा अगाडि भएको अध्ययनबाट थाहा पाउन सकिन्छ। जस्तो काहीँ केही भेटिएन भने पनि सिबिएसले गर्ने जुन जीवन स्तर सर्वेक्षण हुन्छ, त्यो जीवन स्तर सर्वेक्षणमा चाहिँ सुदूरपश्चिमको डेटा पुरै छ। सो त्यो डेटाको आधारमा तपाईँले चाहिँ स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्नुहुन्छ र त्यो स्ट्यान्डर्ड डेभिएसन युज गर्न सक्नुहुन्छ। सो यसरी यदि स्ट्यान्डर्ड डेभिएसन थाहा छ पहिलादेखि नै भने हामीहरू यो फर्मुला युज गर्न सक्छौँ। यहाँ पनि मैले 95% कन्फिडेन्स राखेको छु, प्रिसिजन लेभल चाहिँ 5 राखेको छु र स्ट्यान्डर्ड डेभिएसन 15 राखेको छु। सो अब अघिको फर्मुला भन्दा यहाँ एउटा फरक चिज चाहिँ के हो भने अघिको केसमा प्रिसिजन लेभल चाहिँ पर्सेन्टमा थियो, अहिले चाहिँ प्रिसिजन लेभल युनिटमा छ। सो अहिले यो 5 को अर्थ के हो भने यदि ट्रु मार्क्स 65 हो भने यसमा 5 जोड्ने हो। अब त यो 70 हो, यो चाहिँ 60 हो। सो यो चाहिँ युनिटमा हो। सो अब चाहिँ मैले के चाहिराखेको छु भने मेरो रिजल्ट चाहिँ 65 प्लस माइनस 5 मा होस्, अर्थात् 60 देखि 70 को बीचमा परोस् भन्ने चाहिराखेको छु। यो फर्मुलामा चाहिँ यो प्रिसिजन लेभल चाहिँ पर्सेन्टमा, जस्तो म कति टाढा बस्न खोज्छु त ट्रु भ्यालु भन्दा, जति टाढा बस्यो त्यति कम स्याम्पल चाहिन्छ मैले अघि भने जस्तै। सो यो सिग्माको भ्यालु स्ट्यान्डर्ड डेभिएसनको भ्यालु मैले अघि भने जस्तै हामीहरू विभिन्न पुराना अध्ययनहरूबाट फेला पार्न सक्छौँ। केही फेला पारिएन भने हामी पाइलट स्टडी गर्न सक्छौँ। एउटा सानो पाइलट टेस्ट गर्ने 100 जना जतिलाई, त्यसपछि 100 जनाको आधारमा स्ट्यान्डर्ड डेभिएसन निकाल्ने र त्यसपछि चाहिँ स्याम्पल साइज गणना गर्न सक्छौँ। सो यो केस सी चाहिँ तपाईँ हामीलाई केही अप्ठ्यारो लाग्न पनि सक्छ, किनकि यसमा स्ट्यान्डर्ड डेभिएसन हामीलाई चाहिन्छ। कुनै बेला फेला नपर्न नि सक्छ। तर 1 र 2 नम्बर जुन हामीले छलफल गर्यौँ त्यो एकदम इजी छ। यसमा त केही पनि चाहिँदैन हामीलाई। हाम्रो कन्फिडेन्स लेभल 95 राखे भएको र प्रिसिजन लेभल 5 राखे भएको हाम्रो स्याम्पल साइज अटोमेटिकल्ली आउँछ। र फाइनाइट पपुलेसन छ भने चाहिँ यहाँ पपुलेसनको संख्या पनि राख्नु पर्यो। सो अब यस्तै फर्मुलाहरू अरू पनि छन् मैले यसमा तपाईँलाई दिएको, जहाँ यो हरियो भएको चिजमा हामीहरूले चाहिँ प्लट गर्नुपर्ने हो। सो यो केसमा पनि कन्फिडेन्स लेभल 95 हो। यो जनसङ्ख्या पपुलेसनको साइज 2000 जना भएको ठाउँबाट हामीले छान्ने हो। प्रिसिजन लेभल हो, अघि चाहिँ 5 राखेका थियौँ, तर यो फर्मुलामा 5 लाई 0.05 भनेर राख्नुपर्छ र यसले पनि स्याम्पल साइज कति हुन्छ भनेर बताउन सक्छ। सो अब अन्तमा चाहिँ सबसे सजिलो कुरो के हो त? हामीलाई फर्मुला पनि आएन, केही पनि आएन भने पनि स्याम्पल साइज छान्ने एउटा साइन्टिफिक तरिका चाहिँ छ। त्यो साइन्टिफिक तरिका के हो भने यो 1978 तिरै
म्युट भयो सुराज, म्युट भएको छ। सिद्धराज सरको म्युट भएको छ, म्युट भएको छ सर। अहिले सुन्ने होला है। सो हजुर अहिले यसमा हामीलाई केही पनि चाहिँदैन, खालि हामीहरूले अघि जुन चिज चुज गर्यौं यहाँ चुज गर्ने बित्तिकै आन्सर पहिला नै निकालेर राखिदिएको छ। जस्तो भनौँ न पपुलेसन साइज चाहिँ 1000 राख्यौं पपुलेसन साइज। यो स्क्रिन तपाईहरुको ब्लिङ्क हुँदैछ, हल्लिँदैछ स्क्रिन? ठिकै छ सर, अहिले त छैन। मेरोमा चाहिँ कस्तो हल्लिरहेको छ कि। सो यो टेबलमा चाहिँ हामीले सिम्पली के त अघि छानेकै चिजहरु छान्नु पर्ने छ। एउटा कन्फिडेन्स लेभल चाहिँ 95% लिने कि 99% लिने भन्ने छान्नु पर्यो। 95% हो भने यतापट्टिको टेबल हेर्नु पर्यो, 99% हो भने उतापट्टिको हेर्नु पर्यो। मैले अघि भने जस्तै 95% जेनरली लिइन्छ। अनि मार्जिन अफ एरर छान्न पर्यो, 1%, 2.5%, 3.5%, 5%, जेनरली 5% छान्छौं। अनि तेस्रो भनेको पपुलेसन साइज छान्नु पर्यो। जस्तो उदाहरणको लागि पपुलेसन साइज चाहिँ 1000 छ, अनि तपाईले कन्फिडेन्स 95% छान्नुभयो, अनि मार्जिन अफ एरर 5% छान्नुभयो भने कति जनाबाट लिनु पर्यो भन्ने त यो तालिकाले देखाइहाल्छ। सो 1000 पपुलेसन छ भने 278 जनाबाट लिनु पर्यो। सो यसरी यो टेबलबाट पनि हामीहरु सजिलैसँग छान्न सक्छौं। हामीलाई फर्मुला थाहा छैन, निकाल्न आउँदैन भने पनि एटलिस्ट यो फर्मुलाको आधारमा हामीले स्याम्पल छान्यौं भने यसलाई पनि अलिकता साइन्टिफिकल्ली लजिकल रूपमा लिन सकिन्छ र यसको भ्यालिडिटीमा पनि कसैले प्रश्न उठाउने अवस्था आउँदैन। र यस्तो भ्यालिडिटीलाई हामीहरु अनुसन्धानमा इन्टर्नल भ्यालिडिटी भनेर भन्छ। र इन्टर्नल भ्यालिडिटी भनेको चाहिँ जसरी रोग पत्ता लगाउँदाखेरि सही टेस्ट गरेको छ कि छैन, जस्तो अब कल्चर गरेर निकाल्नु पर्नेमा चाहिँ सामान्य टेस्टबाट जन्डिस हो भनेर भन्दिया छ भने त्यो इन्टर्नल भ्यालिडिटी भएन। सो यसै गरेर स्याम्पल साइज पुअर भयो भने इन्टर्नल भ्यालिडिटी हुँदैन। सो यसको लागि हामीले कुनै न कुनै आधार चाहिँ लिन पर्छ, चाहे टेबलको आधार होस्, चाहे फर्मुलाको आधार होस्, अथवा चाहे कुनै सफ्टवेयरले दिएको स्याम्पल साइज होस्, कुनै न कुनै आधार चाहिँ हामीलाई चाहिन्छ। सो अब यो पार्ट चाहिँ मैले यतिकैमा रोकेर अब अर्कोतिर भने के त भने जस्तो तपाईले स्याम्पल साइज त सिलेक्ट गर्नुभयो, स्याम्पल साइज छान्नुभयो कि तपाईले 150 वटा आयो फर्मुलाबाट। सबै 150 हैन, यसमा 500 नै राख्दिउँ न सजिलोको लागि। तर त्यो 500 चाहिँ तपाईले 3 वटा गाउँबाट छान्नु पर्ने छ, 3 वटा गाउँबाट छान्नु पर्ने छ र त्यो 3 वटा गाउँको जनसंख्या चाहिँ 1000 छ। सो अब यस्तो केसमा तपाईले अब दुईटा तरिकाले छान्न सकिन्छ। एउटा सामान्य मान्छेले अथवा सामान्य रिसर्चर्सले के गर्छन् भने प्रत्येक गाउँबाट बराबर लिदिन्छन्। अब 500 लाई 3टा भागमा बाँड्ने, प्रत्येक गाउँबाट बराबर लिने। कि त के गर्छन् भने अब एउटा गाउँबाट 300 लिदिने, बाँकी गाउँबाट 100 हन्चको आधारमा लिदिन्छन् अथवा आफ्नो जजमेन्टको आधारमा। सो त्यसमा पनि बायस क्रिएट हुन्छ। स्याम्पल साइज निर्धारण गरिसकेपछि त्यसलाई कसरी डिभाइड गर्ने, कसरी एलोकेट गर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। जसरी अब नेपालको अहिलेको जुन निर्वाचन छ, निर्वाचनमा समानुपातिक प्रणाली भन्ने आएको छ। समानुपातिक प्रणाली भने के हो त भन्दा टोटल खसेको भोटमा कांग्रेसले 50% भोट पायो भने प्रतिनिधि सभामा छानिने सदस्यहरू मध्ये 50% चाहिँ कांग्रेसबाट आउने। त्यसै गरी एमाले चाहिँ अर्को कुनै पर्सेन्ट भोट पायो भने त्यति पर्सेन्ट सदस्य चाहिँ एमालेको हुनुपर्ने। सो सेम त्यही नियम हामी यहाँ लगाउँछौँ डिभाइड गर्दाखेरि। सो ए गाउँको जनसंख्याको प्रतिशत कति छ त टोटल जनसंख्यामा भन्दा टोटल जनसंख्या भनेको 1000 हो। 1000 मा ए गाउँमा चाहिँ 20% जनसंख्या बस्छ, 20%। त्यसो भए हुनाले हाम्रो स्याम्पलमा पनि 20% हाउसहोल्ड चाहिँ ए गाउँको हुनुपर्छ। बी गाउँमा कति पर्सेन्ट जनसंख्या बस्छ त भन्दा 50% जनसंख्या बस्छ। त्यसो भए हुनाले हाम्रो स्याम्पलमा 50% स्याम्पल चाहिँ बी गाउँबाट हुनुपर्छ। त्यस्तै सी गाउँमा चाहिँ 30% जनसंख्या बस्छ भने त्यो स्याम्पलको 30% चाहिँ सी गाउँबाट हुनुपर्छ। सो यसलाई हामी प्रोपोर्सनल एलोकेसन भनेर भन्छौं। प्रोपोर्सनल एलोकेसन, प्रोपोर्सनल एलोकेसन भनेको समानुपातिक रूपमा वितरण गर्ने। सो यदि हामीले यसरी प्रोपोर्सनल एलोकेसन गरेनौं भने भोलि गएर बायस क्रिएट हुन्छ।
सो त्यो बायस कसरी क्रिएट हुन्छ त भन्दा हामी त्यसको लागि एउटा सामान्य उदाहरण लिन सक्छौं। जस्तो हाम्रो कुनै सपोज कैलाली क्याम्पसमा बोइज र गर्ल्सहरुको औसत वेट चाहिँ यस्तो छ। यो एउटा उदाहरण मात्रै हो, कसैले पनि यसमा नराम्रो नमान्नु होला। सपोज मानौ कि बोइजको औसत वेट चाहिँ बढी छ, 60 केजी छ, गर्ल्सहरुको चाहिँ 40 केजी छ। सो यो चाहिँ एभरेज वेट हो। सो यस्तो बेलामा मानौ न, अब सपोज मानौ कि बोइजको संख्या भन्दा गर्ल्सको संख्या धेरै बढी छ। बोइजको संख्या जम्मा 10,000 छ, गर्ल्सको संख्या सपोज मानौ 40,000 छ। सो यस्तो केसमा तपाईले बोइज र गर्ल्सबाट बराबर स्याम्पल लियो भने के हुन्छ त? सो तपाईले अब बोइजबाट पनि 500 स्याम्पल छान्नुभयो, गर्ल्सबाट पनि 500 स्याम्पल छान्नुभयो भने अब यहाँ के हुन्छ हेरौं। बोइजबाट 500 गर्ल्सबाट 500 छान्नुभयो भने तपाईको औसत कति आउँछ त भन्दा, अब यो औसत हामी निकाल्न सक्छौं। बराबर छान्यो भने कति औसत आउँछ त भन्दा, यो बोइजको टोटल वेट निकाल्नु पर्यो, अनि गर्ल्सको टोटल वेट निकाल्नु पर्यो, अनि त्यसलाई चाहिँ टोटल विद्यार्थीको संख्याले भाग गर्नु पर्यो। टोटल विद्यार्थीको संख्या भनेको 1000 हो। या स्याम्पलको कुरा गरौँ, स्याम्पलमा टोटलमा 1000 विद्यार्थी छन्। सो यस्तो अवस्थामा हामीहरूले यो स्याम्पलतिरको चाहिँ म एउटा कलर लगाइदिन्छु, स्याम्पलबाट निकालेको। अनि यता पपुलेसनबाट पनि निकाल्छु, पपुलेसनबाट एउटा निकाल्छु। सो यस्तो केसमा हामीले बराबर लियौ, 500 लियौ भने चाहिँ औसत चाहिँ 50% आयो। अब हामीले निकाले सही हो कि हैन, किन बायस हुन्छ भन्ने म यहाँ देखाउँछु। अब पपुलेसनबाट निकालौं। पपुलेसनबाट निकाल्नलाई के गर्नु पर्यो त भन्दा, 10,000 विद्यार्थीको 60 केजी छ, अनि यसमा जोड्नु पर्यो 40,000 गर्ल्सको चाहिँ 40 केजी छ। सो यस्तो केसमा टोटल चाहिँ 2,20,000 कि 22 लाख आउँछ। 22 लाखलाई हामीले 50,000 ले भाग गर्नु पर्यो, 50,000 ले भाग गर्नु पर्यो। सो यस्तो बेला औसत कति आयो त भन्दा जम्मा 44 मात्रै आयो। अब यो यसरी बराबर लिँदाखेरि किन बायस क्रिएट हुन्छ? हामीले बराबर लिएर यहाँ औसत बढाइदियौ। हामीहरूलाई यदि पपुलेसनको औसत वेट थाहा नभएको भए पपुलेसनको ट्रु भ्यालु चाहिँ 44 केजी हुन्थ्यो, विद्यार्थीहरूको ट्रु वेट चाहिँ 44 केजी। तर तपाईँ हाम्रो अध्ययनले के निष्कर्ष निकाल्थ्यो त भन्दा, विद्यार्थीको वेट चाहिँ 50 केजी रहेछ औसतमा भन्ने निकाल्थ्यो। सो जुन चाहिँ सही होइन, जुन चाहिँ बायस्ड छ। अब किन बायस्ड भयो त भन्दा, तपाईले आफ्नो जुन स्याम्पल छ त्यो स्याम्पलमा चाहिँ यिनीहरूलाई समानुपातिक रूपमा रिप्रेजेन्ट गर्नु भएको छैन। टोटल जनसंख्यामा चाहिँ केटीको जनसंख्या जति छ त्यति स्याम्पलमा तपाईले राख्नु भएन। अब राखौं न, के हुन्छ, राखेपछि ठ्याक्कै सेम आन्सर आउनुपर्छ। अब यहाँ म के गर्छु त, बोइजको पर्सेन्टेज कति छ टोटलमा, गर्ल्सको पर्सेन्टेज कति छ त्यो यहाँ एउटा निकाल्छु। बोइजको पर्सेन्टेज कति छ त भन्दा यो सिधै निस्किन्छ 20% छ। यो 50,000 मा 10,000 भनेको 20% हो। अनि गर्ल्सको चाहिँ सिधै 80% छ, 80%। सो अब तपाईले यदि 1000 वटा स्याम्पल छान्ने हो भने, अघि पनि 1000 छान्नु भएको थियो, अहिले पनि 1000 छान्ने हो भने के गर्नु पर्दो रहेछ त भन्दा, टोटल विद्यार्थीमा बोइजको हिस्सा जति छ त्यति नै छान्नु पर्यो स्याम्पलमा पनि। भनेपछि 20% रहेछ बोइजको हिस्सा, तपाईले 20% मात्रै छान्नु पर्यो, 200 मात्रै छान्नु पर्यो 1000 मा त। अनि गर्ल्सको हिस्सा चाहिँ टोटलमा कति छ त भन्दा 80% छ। त्यसो भए तपाईले स्याम्पलमा पनि 80% गर्ल्स छान्नु पर्यो। अनि चाहिँ तपाईको के हुन्छ त, तपाईले निकालेको रिजल्ट ट्रु पपुलेसनसँग बल्ल सही हुन्छ। सो यसरी मैले यो एक्जाम्पलबाट देखाउन खोजेको सिम्पल कुरा के हो भने, हामीहरूले अब भोलि गएर यस्तो आउँछ, जस्तो हामीहरूले अध्ययन गर्दाखेरि अब सपोज चाहिँ हामीहरूले मानौँ न ठाउँको आधारमा छान्ने हो भने, धनगढी महानगरपालिकाबाट कति घर परिवार लिने, अब पर अत्तरिया नगरपालिकाबाट कति परिवार लिने, त्यो कुरा केबाट डिटरमाइन हुनुपर्छ त भन्दा, धनगढीमा कतिजना मान्छे बस्छन्, अत्तरियामा कतिजना मान्छे बस्छन्, त्यसले डिटरमाइन हुनुपर्छ। त्यस्तै गरेर हामीले प्रोभिन्सकै कुरा गर्यौं भने कैलालीबाट कति स्याम्पल लिने, कञ्चनपुरबाट कति लिने, डोटीबाट कति लिने भन्ने कुरा केमा डिपेन्ड गर्छ त भन्दा,
प्रोभिन्सको जनसङ्ख्यामा कैलालीको हिस्सा कति प्रतिशत छ, कञ्चनपुरको हिस्सा कति प्रतिशत छ, डोटीको हिस्सा कति प्रतिशत छ। सो समानुपातिक रूपमा लियौँ भने बायस 0 हुन्छ। हामीले बराबर लियौँ अथवा आफ्नो मनलागी तरिकाले लियौँ भने पपुलेसनको ट्रु भ्यालु एकातिर हुन सक्छ, हामी अर्कैतिर बग्न सक्छ। त्यसो भएको हुनाले यो कुरा चाहिँ एकदमै विचार पुर्याउनु पर्ने हुन्छ। सो स्याम्पल साइज कति राख्ने भन्ने एउटा महत्त्वपूर्ण कुरा हो भने स्याम्पल साइज छानिसकेपछि त्यसलाई विभिन्न गाउँहरूमा कसरी बाँड्ने, विभिन्न जिल्लामा कसरी बाँड्ने। अब कैलाली क्याम्पस भित्रकै कुरा गर्ने हो भने पनि एजुकेसन फ्याकल्टीबाट कति विद्यार्थी छान्ने, साइन्सबाट कति विद्यार्थी छान्ने, म्यानेजमेन्टबाट कति विद्यार्थी छान्ने भन्ने कुरा समानुपातिक रूपमा हुनुपर्छ। टोटल विद्यार्थीमा म्यानेजमेन्ट विद्यार्थीको संख्या चाहिँ 60% छ भने स्याम्पलमा पनि 60% विद्यार्थी चाहिँ म्यानेजमेन्ट फ्याकल्टीबाट आउनुपर्छ। सो यो दोस्रो कुरा मैले गरेँ। त्यसपछि अब स्याम्पल छनौटमा तेस्रो महत्त्वपूर्ण कुरा चाहिँ के हो भने स्याम्पलहरू चाहिँ बायस फ्री रूपमा कसरी छान्ने त, बायस फ्री भएर कसरी छान्ने। सो यो बायस फ्री भएर कसरी छान्ने भन्ने अर्थ सिम्पली के हो भने अब डिबी लटरीको जस्तै अनबायस्ड कसरी हुने, तब हामीले सेयर भर्दाखेरि कसलाई पर्छ कसलाई पर्दैन भन्ने कुरा चाहिँ कसैले पनि अनुमान लगाउन सक्दैन। सो त्यो चाहिँ 0 बायस तरिकाले कसरी छान्ने। सो त्यसका विभिन्न टेक्निकहरू हुन सक्छन्। म सबैभन्दा सजिलो टेक्निक चाहिँ तपाईलाई सिकाउँछु। यदि अलिअलि एक्सेल चलाउन आउँछ भने यो टेक्निक सजिलैसँग गर्न सकिन्छ। त्यसो भएले कसैले पनि यसमा अप्ठ्यारो मान्नुहुन्न भन्ने मैले त्यस्तो एक्सपेक्टेसन चाहिँ मेरो छ। सो सपोज यो एक्सेलमा मैले केही पनि गरेको छैन, सिम्पली के गरेको छु भने मैले हाउसहोल्ड्सहरुको सूची बनाएको छु। A1 भनेको ए गाउँको 1 नम्बर हाउसहोल्ड हो, ए गाउँको 2 नम्बर हाउसहोल्ड हो, ए गाउँको 3 नम्बर हाउसहोल्ड हो। त्यस्तै गर्दै गएर ए गाउँमा भएको 1000 वटा हाउसहोल्ड्सहरुको मैले सूची बनाएको छु। त्यस्तै गरेर तल गएर मैले बी गाउँको पनि त्यस्तै सूची बनाएको छु, सी गाउँको पनि त्यस्तै सूची बनाएको छु। सो जम्मी मसँग चाहिँ 3002 वटा हाउसहोल्ड्सहरु छ। 3002 वटा हाउसहोल्ड्सहरु छ। अब यो 3002 वटा हाउसहोल्ड्सबाट मैले चाहिँ छान्न पर्यो। सपोज चाहिँ 500 वटा छान्न पर्यो घर परिवार भने अब हामीहरूले चाहिँ जुन बाटोमा पर्छ त्यसबाट छान्दाखेरि त बायस भइहाल्छ। त्यसो भए हुनाले र्यान्डमली छान्ने हो भने कसरी छान्ने त एक्सेलबाट, त्यो कुरो चाहिँ म यहाँ तपाईलाई सिकाउँछु। यो सिम्पल टेक्निक छ, 1 मिनेट चाहिँ ध्यान दिनुभयो भने यो सिकिन्छ। सो कम्प्युटरमा एउटा र्यान्डम नम्बर जेनेरेटर भन्ने हुन्छ। डिबी लटरी पनि यही प्रणालीमा आधारित छ। हामीहरुको शेयर अलोकेसन पनि यही प्रणालीमा आधारित छ। सो र्यान्डम नम्बर जेनेरेट गर्ने हुन्छ। र्यान्डम नम्बर जेनेरेट गर्नको लागि कम्प्युटरको एक्सेलमा इक्वल टु टाइप गरेर हामीहरुले यहाँ यो RAND भन्ने लेख्न पर्ने हुन्छ। अनि यो ब्र्याकेट ओपन गर्ने, ब्र्याकेट क्लोज गर्ने। सो इक्वल्स टु गर्ने अनि RAND टाइप गर्ने अनि ब्र्याकेट ओपन गरेर क्लोज गर्ने। सो यो फर्मुलालाई म यहाँ साइडमा लेखिदिन्छु। यो चाहिँ इक्वल्स टु गर्ने, त्यसपछि RAND गरेर ब्र्याकेट ओपन ब्र्याकेट क्लोज गर्ने। सो यो फर्मुलाले के काम गर्छ त एक्सेलमा भन्दा यसले चाहिँ र्यान्डमली नम्बर जेनेरेट गर्छ। जुन कुरो प्रिडिक्ट गर्न सकिदैन त्यस्तो नम्बर चाहिँ जेनेरेट गर्छ। यस्तो नम्बरहरु 0 र 1 को बीचमा भएको त्यस्तो नम्बरहरु जेनेरेट गर्छ जुन कसैले प्रिडिक्ट गर्न सक्दैन। सो यस्तो नम्बर हामीले यो फर्मुला यहाँ लेख्यौं अनि त्यसपछि इन्टर दाब्छौं। इन्टर दाब्ने बित्तिकै यसले एउटा नम्बर जेनेरेट गर्छ। त्यसपछि यो फर्मुलालाई हामी तल तान्छौं। अब फर्मुला तल तान्ने विभिन्न टेक्निक हुन सक्छन्। तपाईले कपी गरेर पेस्ट गर्न सक्नुहुन्छ अथवा यो साइडमा एउटा 4 कुनाको बक्स आएको हुन्छ स्क्वायर यो साइडमा। सो यो स्क्वायरमा डबल क्लिक गर्न पनि सक्नुहुन्छ। स्क्वायरमा डबल क्लिक गर्ने बित्तिकै यो पुरै भरिन्छ तलसम्म, भनेको 3000 वटा सेलमै यो फर्मुला जान्छ। सो यहाँ हामीले गरेको काम के हो भने सिम्पली कम्प्युटरलाई चाहिँ 3000 वटा नम्बरहरु र्यान्डमली क्रिएट गर भनेर भनेको हो, जुन कुरो चाहिँ बायस फ्री तरिकाले कम्प्युटरले गर्छ। अब यसरी हामीहरु र्यान्डम नम्बर क्रिएट गरिसकेपछि के गर्छौं त भन्दा यो र्यान्डम नम्बरहरुलाई कपी गर्छौं।
यो सबै नम्बरहरूलाई कपी गर्छौं। एउटा फर्स्टको नम्बर मात्र कपी गरेर भएन, पुरै 3000 वटै नम्बर कपी गर्छौं र यही पेस्ट गर्दिन्छौं। यही पेस्ट गर्छौं। यही पेस्ट गर्दाखेरि हामीहरू सिम्पली पेस्ट मात्रै गर्दैनौं, यो पेस्ट स्पेशल भन्ने हुन्छ एक्सेलमा, पेस्ट स्पेशल गर्छौं र पेस्ट स्पेशल पछि हामीहरू यो अल भन्नेमा नगरिकन भ्यालुज ओन्ली भन्नेमा गर्छौं। भ्यालु मात्रै पेस्ट गर्छौं। सो यहाँ गर्न खोजेको चिज चाहिँ के हो भने हामीहरूले सुरुमा फर्मुलाबाट नम्बर जेनेरेट गर्यौं, त्यसपछि त्यसलाई चाहिँ केही पनि नबिग्रिने गरेर जस्ताको तस्तै एक्सेललाई राखिराख त्यही भनेर भन्छौं। सो यो गर्नु भएन भने के हुन्छ त? यदि तपाईले यो पेस्ट गर्नु भएन भने के हुन्छ त भन्दा तपाईले फर्मुला लाउनु भो RAND भनेर, त्यसपछि तपाईले क्लिक पनि गर्नुभयो भने अब यो नम्बर पहिलाकोमा 0.047 छ नि, तपाईले यो एक्सेलको कुनै अरु भागमा एउटा इन्टर हान्ने बित्तिकै र यो फर्मुला भएको ठाउँमा कुनै ठाउँमा यसो इन्टर हुने बित्तिकै त्यो नम्बर चेन्ज हुन सक्छ, कुनै बेला चेन्ज भइसक्यो। अब अर्कोचोटि तपाईले कहाँ इन्टर हान्नुभयो भने नम्बर चेन्ज भइसक्छ। त्यसो भएको हुनाले एकचोटि र्यान्डम नम्बर जेनेरेट गरिसकेपछि तपाईले यता कुनै काम गर्दै हुनुहुन्छ भने त्यो नम्बर चेन्ज भइसक्छ। सो त्यसो भएको हुनाले एकचोटि जेनेरेट भएको नम्बर, जस्तो यहाँ मैले इक्वल्स टु 2 + 4 गरे, अर्को काम गरे भने परपट्टि चेन्ज भइसक्यो नम्बर। सो यता अरु काम गर्दाखेरि पनि त्यो चेन्ज हुने भएको हुनाले हामी के गर्छौं त, एकचोटि र्यान्डम नम्बर जेनेरेट भइसकेपछि यसलाई चाहिँ हामी सिलेक्ट गर्छौं र यसलाई कपी गर्छौं र त्यही ठाउँमा पेस्ट गरिदिन्छौं। पेस्ट गर्ने तरिका के हो त भन्दा माउसको राइट क्लिक गर्ने, राइट क्लिक गरिसकेपछि पेस्ट स्पेशल गर्ने, पेस्ट स्पेशल गरेपछि भ्यालुज ओन्ली गर्ने, भ्यालुजमा चाहिँ टिक लगाइदिने अनि ओके गरिदिने। अब यसपछि यो नम्बर चेन्ज हुँदैन। अब हामीले यहाँ जति जे काम गरे पनि त्यो नम्बर चेन्ज हुँदैन। सो यसरी पहिलो स्टेप चाहिँ के हो त भन्दा, पहिलो स्टेप भनेको चाहिँ स्टेप फर्स्ट भनेको र्यान्डम नम्बर जेनेरेट गर्ने हो, र्यान्डम नम्बर जेनेरेट गर्ने RAND भन्ने फंक्सनबाट। त्यसपछि दोस्रोमा चाहिँ के स्टेप त भन्दा कपी गर्ने र त्यही पेस्ट गरिदिने। र तेस्रो स्टेप भनेको चाहिँ के हो भने त्यसपछि यसलाई हामी सिलेक्ट गर्छौं। सिलेक्ट गर्दाखेरि चाहिँ अब तपाईले आफूले जसरी आउँछ सजिलो तरिकाले आफ्नो तरिकाले सिलेक्ट गर्न सक्नुहुन्छ। जे होस् 3000 वटै नम्बरलाई छान्नु पर्यो। यसरी सिलेक्ट गरिसकेपछि त्यसपछि हामीहरू यसलाई चाहिँ ठुलो भन्दा सानो क्रममा अथवा सानो भन्दा ठुलो क्रममा मिलाउँछौं। सो त्यो मिलाउने काम कहाँबाट हुन्छ त भन्दा तपाईले कम्प्युटरमा एक्सेलमा चाहिँ यो डेटा भन्ने भित्र पनि हुन सक्छ, होममा पनि हुन्छ। यतापट्टि एउटा यो सोली आकारको चित्र भएको आइकन हुन्छ। यो सोली आकारको चित्र भएको आइकनले नम्बरहरूलाई सानोदेखि ठुलो क्रममा वा ठुलोदेखि सानो क्रममा मिलाउन सक्छ। सो यो सोली आकारको आइकनमा हामी क्लिक गर्छौं र त्यसपछि लार्जेस्ट टु स्मलेस्ट भनेर क्लिक गरिदिन्छौं। त्यसपछि यहाँ यसले यस्तो सोध्छ एक्सपान्ड गर्ने कि योलाई मात्रै गर्ने कि यताउति भएको नम्बर पनि चलाउने भनेर सोध्छ। एक्सपान्ड द सिलेक्सन गरिदिने बित्तिकै यसले के गर्छ त ठुलोदेखि सानो क्रममा मिलाउँछ। सो हामीले गरेको कामहरुमा यहाँ फेरि रिपिट गर्छु। एउटा स्टेप फर्स्टमा हामीले के गर्यौं त भन्दा स्टेप फर्स्टमा हामीले R = गरेर RAND भन्ने टाइप गर्यौं। त्यसपछि नम्बरहरु जेनेरेट गर्यौं। अनि स्टेप 2 मा चाहिँ हामीले के गर्यौं त भन्दा त्यो नम्बरहरुलाई कपी गर्यौं र पेस्ट एज भ्यालुज गर्यौं एन्ड पेस्ट एज भ्यालुज। त्यसपछि स्टेप 3 मा चाहिँ हामीले के गर्यौं त भन्दा हामीले यसलाई ठुलोदेखि सानो क्रममा मिलाएर राख्यौं। डिसेन्डिङ अर्डरमा चाहिँ हामीले मिलाएर राख्यौं। यति गरेपछि हाम्रो काम खत्तम हुन्छ। अब तपाईलाई जतिवटा छान्नु परेको छ नि सुरुबाट सुरु गर्ने त्यतिवटा छान्ने। जस्तो 100 वटा छान्नु परेको छ भने अब सुरुमा चाहिँ बी गाउँको 489 औं घर परिवार छान्ने हो। दोस्रोमा चाहिँ यसले र्यान्डमली कुन छान्यो त भन्दा ए गाउँको 510 अंकमा राखेको परिवार छान्यो। तेस्रोमा चाहिँ फेरि बी गाउँमा गयो, त्यसपछि ए गाउँमा गयो, बी गाउँमा, ए गाउँमा। यो चाहिँ एकदम पुरै कम्प्युटराइज्ड साइन्टिफिक तरिकाले र्यान्डमली छानेको छ र डिबी छानिने पनि यही मेकानिजमबाट हो। सो विश्वभरिको जुन कुनाको जो मान्छे पनि पढ्न सक्छ त्यो भयो। सो यसरी अब 10 वटा स्याम्पल चाहियो भने सुरुको 10 वटा छान्ने, 50 वटा चाहियो भने सुरुको 50 वटा छान्ने, 100 वटा चाहियो भने
सुरुको 100 वटा छान्ने, 500 वटा चाहियो भने सुरुको 500 वटा छान्ने। सो हामीहरूले यहाँ डिसेन्डिङ अर्डरमा मिलायौँ, यसलाई एसेन्डिङ अर्डरमा मिलाएर पनि छान्न सकिन्छ। जताबाट छाने नि एउटा सर्टेन अर्डरमा मिलाएर छान्नु पर्यो, कि सानोदेखि ठुलो कि ठुलोदेखि सानो, र त्यसपछि यो बायस फ्री हुन्छ। सो यदि हामीहरूले मैले स्याम्पल यसरी छानेको भनेर प्रेजेन्टेसन गर्ने हो, कहीँ गएर हामीले प्रस्तुति दिने हो भने यसमा कसैले पनि क्वेसन उठाउन सक्दैन, किनकि यो चाहिँ ट्रुली साइन्टिफिक रुलमा आधारित छ। र यो स्याम्पल छान्ने यसरी पहिलो तरिका भनेको चाहिँ मैले विदेश गएर पढ्दाखेरि पहिलोचोटि थाहा पाएको। जस्तो अहिले नोबेल पुरस्कार जित्ने अभिजित ब्यानर्जी र एस्टर डुफ्लोको पनि मैले एउटा कोर्स पढेको थिएँ हार्वर्डमा हुँदाखेरि। उनीहरूले यस्तो सजिलो तरिकाले एक्सेलमा काम गर्छन्, अनि तपाईँले जस्तो उनीहरूको पेपर पढ्नुभयो, एकदम सजिलो छ। उनीहरूको पेपरमा त्यस्तो अप्ठ्यारो केही पनि हुँदैन। जस्तो उनीहरूले चाहिँ इन्डियामा एउटा अध्ययन गरेका छन्, यदि स्कुल लेभलमा चाहिँ लोकल लेभलको लेडिज टिचर राख्ने हो भने त्यसले चाहिँ केही प्रभावकारिता ल्याउँछ कि ल्याउँदैन पढाइमा भन्ने अध्ययन गरेका छन्, सायद बम्बेमा होला त्यो। त्यस्तै गरेर यो लघु वित्तहरूले चाहिँ केही वुमेन इम्पावरमेन्टमा भूमिका खेल्छन् कि खेल्दैनन् भनेर हैदराबादमा अध्ययन गरेका छन्। त्यसमा उनीहरूको स्याम्पल साइज धेरै ठुलो छैन, 50-60 वटा 100 वटा घर परिवार लिएर गरेका छन्, तर उनीहरूको छान्ने प्रिन्सिपल चाहिँ साइन्टिफिक छ। त्यस्तो अवस्थामा चाहिँ थोरै स्याम्पलबाट पनि हामीहरू लजिकल निष्कर्ष निकाल्न सक्छौँ भन्ने कुरा हामी त्यस्तो इक्जाम्पलहरूबाट पनि अनुमान लगाउन सक्छौँ। सो यसरी हामीले ऱ्यान्डमली हाउसहोल्ड छान्यौँ, यस्तो एक्सर्साइजहरू गरेर राख्यौँ। भोलि गएर कुनै प्रोजेक्टमा काम गर्दाखेरि, जस्तो म तपाईँलाई एउटा सानो उदाहरण दिउँ कसरी चाहिँ साइन्टिफिक मेथडले खर्च घटाउँछ। नेपालमा चाहिँ कति व्यक्तिहरूको ब्याङ्क खाता छ भन्ने अध्ययन चाहिँ UNCDF भन्ने संस्थाले गरेको थियो, जुन चाहिँ UN को एजेन्सी हो। उसले चाहिँ नेपालभरिबाट जम्मा कतिजना मात्रै छानेको थियो त भन्दा 1100 जना एडल्ट मात्रै छानेको थियो। एडल्ट भनेको 15 वर्षभन्दा माथिको मान्छे। सो 1100 जना मात्रै छानेर उसले चाहिँ नेपालभरि मान्छेको ब्याङ्कमा कति % जनसङ्ख्या खाता छ भनेर 40% को छ भनेर नतिजा निकालिदियो। सारा विश्वले ट्रस्ट गर्यो। तपाईँ हामीले पनि वर्षौंसम्म नेपालमा 40% को मात्रै ब्याङ्क खाता भनेर पढ्यौं। सो अब एनएलएसएस को केसमा हेर्ने हो भने के हुन्छ त, एनएलएसएस ले चाहिँ 9000 घर परिवारबाट जानकारी लिन्छ। सो त्यो 1000 को तुलनामा 9000 भनेको त बजेटको हिसाबले कहाँ हो। सो यसरी छान्ने तरिका साइन्टिफिक, मैले यहाँ जोड दिन खोजेको कुरो चाहिँ छान्ने तरिका साइन्टिफिक भयो भने हामीले थोरै स्याम्पल लिए पनि पुग्छ। र यसको लागि हामीले सामान्य एक्सेल को सहायताबाट स्याम्पल कसरी छान्ने भन्ने सिक्न सक्छौं र त्यसैको आधारमा छान्न सक्छौं। यसरी छान्यो भने चाहिँ ट्रुली बायस फ्री हुन सक्छ। सो यसरी मैले यो सिटमा 3टा कुरामा रिक्याप 1 मिनेटमा रिक्याप गर्नु पर्दाखेरि 3टा कुरा गरे। एउटा चाहिँ कति स्याम्पल साइज राख्ने भन्ने कुरा चाहिँ साइन्टिफिक प्रिन्सिपलको आधारमा निर्धारण गर्न सकिन्छ र यो सिटमा भएको केही फर्मुलाहरू छन्, त्यो फर्मुलाको आधारमा हामी कति जनाबाट लिने भन्ने कुरो निष्कर्ष निकाल्न सक्छौं। अनि एउटा भन्दा बढी गाउँ छ, एउटा भन्दा बढी ग्रुप छ भने त्यस्तो केसमा कसरी बाँड्ने भन्ने कुरा प्रोपोर्सनल आधारमा एलोकेट गर्न सक्छौं। त्यस्तै गरेर यसरी एलोकेट गरिसकेपछि कुन घर परिवार छान्ने, कुन विद्यार्थी छान्ने, कुन व्यक्ति छान्ने भन्ने कुरा चाहिँ हामीहरू र्यान्डमली यसरी छान्यौं भने त्यतिखेर हामीहरूको एकदमै भ्यालिड सिलेक्सन हुन्छ, हामीहरूको निष्कर्ष चाहिँ ट्रस्टवर्दी हुन सक्छ। सो यो छोटो चाहिँ मैले चीज यसमा शेयर गरे। त्यसपछि अब हामीहरूको एउटा अर्को पार्ट छ सानो, त्यो पार्टमा हामीहरू एकैछिन है सर यो सो अर्को पार्टमा चाहिँ हामीहरू बेसिकल्ली सामान्य अझ पनि त्यही रिसर्च
आज भोलिसम्म म्याथ किनको म्याथ गर्नुपर्ने होइन म्याथ सरको आवाज आएन सिद्धराज सरको लाइन डिस्टर्ब भयो कि के? सिद्धराजीको बत्ती गएको छ सर एकछिन वेट गरौँ लाइट गएको जस्तो छ त्यही त सरको नेटवर्क डिस्टर्ब भयो जस्तो छ खर्च गर्ने र हाम्रो नन स्याम्पलिङ एररहरू अथवा हाम्रो टाइपिङ एररहरू पब्लिकेसन एररहरू बढेर जाने सम्भावना हुन्छ। अब यसो हो भने चाहिँ स्याम्पल साइज के को आधारमा निर्धारण गर्ने त भन्दा धेरै किसिमको तत्त्वहरू हुन सक्छन् तर त्यो मध्ये हामीले केही फ्याक्टर्सहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। एउटा त के त एउटा साइज अफ पपुलेसन हो अर्थात् हामीले स्टडी गर्न खोजेको